श्री योगिरूपाय नमो नमः। सांब सदाशिव हर हर महादेव शंभु। आज सोमवार प्रभु शिवगुरु शरणागत हो तो खोल्नु पर्यो महाराज। आज कोही वैराग्य सम्पन्न गीता लिएर आउनेछु फेरि हलिखेरमा। आज सोमबार व्रत प्राय हाम्रो अब हिजोदेखि व्रत नै रह्यो। गुरु पूर्णिमादेखि अब यो पूर्णिमा झनै पूर्णिमासम्म श्रावण महिना उसै पर्छ निराहार। त्यसकारणले फेरि वैराग्य सम्पन्न गीता लिएर आज 9औं अध्याय सुचारु गर्न आइरहेको छु। भन्दै वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु निर्विघ्नं कुरु देवा सर्वकार्येषु सर्वदा। हे गङ्गणमय देवता सहस्रो विघ्नहरू नाश गर्ने प्रभु गुरुदेव शिवनन्दन गौरी विनायक। भन्दै अब आज सोमबार ओम परमात्मै नमो नमः। ओम नमः शिवाय शिवाय सततं नमो नमः। सोहम शिवोहम दासोहम शम्भो। अब प्रत्येक प्रथम हामीले विद्या आर्जन गर्नुभन्दा अगाडि म कहिले पनि मर्ने होइन, सर्न आएको हुँ। म कहिले पनि बुढ्यौली होइन, तरुण हुन आएको हुँ। शरीर त बुढो भए पनि मेरो आत्मा तरुण नै उठ्दै रहन्छ भन्ने भावनाले श्री गणेशाय नमः गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र जस्तै अब भगवानको रूप र रङ त कस्तो छ भन्दा रूप छैन, रङ्ग छैन, चिन्नु कसरी। तर चिन्ने आफै भएर पनि नचिन्नु कसरी। चिन्ने आफै छ तर आँखाको फरक छ। मनको आँखा, बाहिर देखिएको आँखा, आत्माको आँखा। आँखाहरू अनेक अनेक प्रकारका आँखा छन्। मन, चित्त, बुद्धि, अहङ्कारको आँखा। हामीले जुन आँखाले बढी दृष्टिकोण गरेर हामी नजर लगाउँछौँ अरूलाई, त्यो दृष्टिकोण देखिन्छ। भन्दै आज फेरि उनी ईश्वर के परमात्माको देख्ने आफै भएर पनि नदेख्नु कसरी। समातेर त्यो समात्नु कसरी। छोड्छु भन्दा छोडिन्न त्यो छोड्नु कसरी। पत्ता छैन पुग्नु कसरी। उनी आफै भएर पनि नपुग्नु कसरी। यो कुरा सत्य हो होइन मान्नु कसरी। आफ्नै आत्मा हो भन्छ नमान्नु कसरी। हामी कहाँबाट आयौँ, के छोड्नु छ या के लिएर जानु छ। हामी अनन्तको यात्री नरचेतन चोला को हौँ। त्यसकारण त बारम्बार शिव शाकाहारी अघोरी बाबा भन्छ कि सबभन्दा दुःख भनेको मन, सबभन्दा सुख भनेको वैराग्य। भन्दै हरि ओम तत्सत्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तोरो हरि। हे भोलेनाथ सोहम शिवोहम दासोहम जन्म जन्म शिवार्पण प्रभु। शिव शक्तिको दास हुन सकौँ भोलेनाथ। भन्दै अब 9औं अध्यायमा शरीरको स्वरूपको निर्णय। हाम्रो स्वरूप हिजो पिण्डको उत्पत्तिको बारेमा बताइयो 8औं अध्यायमा र 7औं अध्यायमा विश्वरूपको यानि कि दर्शन, शिवको दर्शन रूपी देखाइयो। त भन्दै एवं रीतिले अध्याय गर्दै अब 9औं अध्यायमा भन्दैछन् कि शरीरको स्वरूपको वर्णन। शरीरको यो के हो र यसको रूप के हो। वास्तवमा रूप रङ्ग हाम्रो बाहिर सिँगारिएको देखिएको कुराहरू हो या रूप यसको केही अर्को छ। आखिर म रामबहादुर या श्यामबहादुर या भरतबहादुर भनेर चिनिने वस्तु भरत हो या भरतभित्रको वस्तु कोही हो भनिँदै शरीर र शरीरको स्वरूप बारेको निर्णय। रूप कस्तो छ र स्वरूप कस्तो छ यसको भन्ने निर्णयमा यो कलियुग सङ्कटयुग भएको कारणले सबै अत्याचार, व्यभिचार, भाइ भाइमा झगडा र लफडा, घर घरमा नारीहरूको पनि अस्तित्व छिन्न भएको कलियुग सङ्कटयुगमा प्राय ज्ञानहरू आर्जन, तत्त्वज्ञानहरू, मुक्तिदायक ज्ञानहरू आर्जन गर्न मानिसले समय दिँदैनन्। हामी भन्छौँ 2 घन्टा 24 घन्टाको समयलाई गर्नुहोस् अनि मात्रै हजुरहरूले यो पक्कै पनि सर्वस्व ज्ञानै ज्ञान नाचेको देख्नुहुन्छ, यानि कि धर्मै धर्म देख्नुहुन्छ संसार। त्यसैले भन्दै अब म कथाको प्रसङ्गपट्टि लागेँ। तथ्य किताबमा लेखिएको वस्तु, कथ्य सुनाइएको वस्तु भन्दै फेरि सुरु गर्ने शरीरको स्वरूपको निर्णयबाट 9औं अध्याय श्री गीताको श्री शिव गीता। यो शिव गीतामा राम र शिवको प्रसङ्ग चलेको छ। अरूकोमा कृष्ण र अर्जुनको प्रसङ्ग चलेको छ। कोहीमा रामको र शिवको प्रसङ्ग चलेको छ। भन्दै फेरि श्री भगवान बाटो जिह स्वरूपम एव क्षामी शृणु स्वभाव हितो निरुपम
मक्तुम हि जायते विश्वम मयि व्यक्तो प्रधार्यते। अर्थ श्री भगवानले भन्नुभयो, हे राजन राम, अब म तपाईलाई शरीरको स्वरूपको विषयमा विस्तारपूर्वक बताउँदछु। तिमी ध्यानपूर्वक सुन। यो समग्र संसार मबाटै उत्पन्न हुन्छ र यसलाई मैले नै धारण गर्दछु। भगवान शिव फेरि त्यस्तै रामलाई सम्झाउने बारेमा, यो शरीर धारण गर्ने भित्र धारित्व वस्तु पनि म हुँ र संसार बनाउने पनि म हुँ। यो समग्र सृष्टि मूल तत्व एउटै हुनुहुन्छ, जसलाई समम परब्रह्म परमात्मा भन्दछन्। यो सृष्टिको चेतन शक्ति हो तथा त्यही शक्तिबाट यो दृष्टि चलिरहेको छ। यसैले भगवान श्री शिव भन्नुहुन्छ, त्यो परमात्मा मै हुँ। जसरी एक वैदिक सत्य सनातन धर्म बीज हो भने हिन्दू धर्महरू शाखा प्रशाखाहरू हुन्। हो, त्यस कारणले त्यो शाखा प्रशाखामा अनेक प्रकारको फलहरू फल्दो रहेछ भन्ने कुरो भौतिक विद्या। कस्तो? जस्तै तपाईँ अहिले स्याउको बट्न त्यो कलबियो कि के गरेर बनाइदिनुहोस्, अब स्याउ पनि सुन्दर भन्छ भने जस्तै भौतिक विज्ञानवादमा गएका सर्वकल्प वृक्ष मूलाधार सनातन धर्म हो भनेर नबुझिकन शाखा प्रशाखाका सम्प्रदायहरूले अनेक प्रकारका फलहरू रोप्ने काम गरे, जसरी विज्ञानमय बनाए हो। त्यस्तै भन्दैछन् यहाँ, यो समस्त संसार चाहिँ म हुँ है प्रभु राम। हेर, मये वेदयमधिष्ठात्ने लिएते सुक्ते रौप्यत अहम तु निर्मलम पूर्णम सचितानन्द विग्रह। अर्थ जसरी भ्रम हटेपछि चाँदी सिपीमा विलय हुन्छ, त्यसै गरी ज्ञान प्राप्त भएपछि त्यो समग्र जगत ममा विलय हुन्छ, किनकि म निर्मल र परिपूर्ण छु। ममा कुनै दोषहरू छैन। ममा दोष राग जस्तै एक नेताको पक्ष लिएर एउटा हो भन्छन्, एउटा विपक्षमा होइन भन्छन् भने जस्तै समग्र मेरै सृष्टिका प्रजा र या जनता पालक हुँ र पनि कतिले मलाई मान्छन्, कतिले मेरै विरोध गर्छन् र पनि म तिनलाई सम्मान भावले दिन्छु। तर मेरो चरण कमलको दास बन्न लगे चाहिँ अनन्त कोटि तिनीको याद हुनुपर्छ। व्याख्या गर्ने सिलसिलामा भगवान शिव भन्नुहुन्छ, ज्ञान प्राप्त भएपछि संसार नष्ट हुने नभएर त्यसलाई सत्य सम्झने भ्रम मात्र नष्ट हुन्छ। संसार नष्ट हुँदैन, तर यो सत्य हो भन्ने भ्रम चाहिँ नष्ट हुन्छ। जस्तै पिता माता थिए हाम्रो अगाडि गए, भइरहेको घरको यो भ्रम यानि कि थियो हिजो, अहिले छैन। चाँदीमा डोरी सर्प भ्रम भए जस्तै प्रत्यक्ष रूपमा देखेपछि नष्ट हुन्छ। यसमा सिपी र डोरी नष्ट भएर भ्रमबाट नष्ट हुनु हो। त्यसै गरी ज्ञान प्राप्त भएपछि मनुष्यलाई यो सबै आनन्द स्वरूप परमात्मा हुनुभएको अनुभूति हुन्छ। जस्तै यो संसारको महत्त्व तत्त्व बुझिसकेपछि म परमात्माकै हुँ र शिव र शक्तिकै हुँ। शक्तिद्वारा संसार फेरि यो अनासक्त र अहङ्कार रहित पनि छु। त यस्तो अनासक्त अहङ्कार रहित शुद्ध सनातन ब्रह्म हुँ। म सनातन ब्रह्म हुँ, जसले गर्दा यो जगत मैले सबै 4 थरीको सृष्टि गरेँ हो। म शुद्ध चैतन्य हुँ, अहङ्कार रहित हुँ र माया सम्पन्न भएर जगतको आदि कारण पनि गर्दछु। किन म माया सम्पन्न, यति मायाबद्ध नभइकन माया कटिबद्ध छु। त्यसकारणले मेरै शरीरबाट उत्पन्न भएको मायाको सृजनद्वारा यो जगत म सृष्टि गराउँछु। पहिला म पञ्चतत्त्व सृष्टि गराउँछु र त्यो पञ्चतत्त्वमा बस्ने मानव जाति र 4 जातिको जाति सृष्टि गर्छु। स्वदेश, अन्डेज, लताज र यो बीज, यावत हामी गर्भबाट निस्किने हो जरायु, यो तरिकाबाट म सृष्टि गर्छु। भगवान श्री शिव आफ्नो परब्रह्म परमात्माको वर्णन गर्ने सिलसिलामा मर्यादा पुरुषोत्तम श्रीरामसँग भन्नुहुन्छ, म परब्रह्म परमात्मा हुँ, जसले अनासक्त र अहङ्कार रहित हुँदै
समग्र सृष्टिको रचना गरेको छु। यसैले म एकमात्र सनातन हुँ। यो प्रकृति मेरै माया शक्ति हो, जसको मायाद्वारा सृष्टिको रचना गर्दछ। हुन्छ यो रचना मेरो कुनै कार्य नभएकोले म यसमा अनासक्त छैन। कसले भोग गर्छ शरीरले, कसले इज्जत धान्न खोज्छ त्यो वीर्यले। संस्कार अनि सन्तान आफ्नो कुल धान्न खोज्छ त्यसैले, तर त्यसको म सक्त अनासक्त म होइन। अनिवार्या महाविद्या त्रिगुणा ए परिणामिनी, रजसत्वं तमश्रेष्ठी त्रिगुणा ए परिकीर्तिता। हरि अर्थ मेरो मायाको वर्णन गरेर साध्य छैन, अर्थात् यसको वर्णन हुँदैन, हुनै सक्दैन। यसमा सत्व रज तम नामको त्रिगुणहरू रहेको छ। जुन माया शक्ति छ त्यो माया शक्तिमा त मेरो सत्व रज तम त्रिगुणले धारित भएको त्यो माया शक्तिको तत्त्व छ। त्यसै कारणले त्यो तीन गुणबाट रज र तमबाट हामी मुक्त हुन सक्दैनौँ। जहिलेसम्म रज र तमबाट मुक्त हुँदैन सतो यानि कि सतमा हिँड्न सक्दैन। यसैले यो देख्न सकिने समग्र जगत मेरो मायाको विस्तार स्वरूप हो। यो माया शक्ति अनिवार्य भएकोले यसका विषयमा भाव वचनका माध्यमद्वारा वर्णन गर्न सकिँदैन, यत्रो छ भन्न सकिँदैन। यो तीन गुण सम्पन्न छ। यसमा भएका सत्व रज तम नाम भएका त्रिगुण एक आपसमा समायोजित भएर यो देख्न सकिने जगतको रचना बल्ल हुन्छ। यो त्रिगुण रस रज तम त्रिगुणको रूप जब धारित हुन्छ र त्यो द्वारा नै जब व्यक्तित हुन्छ अनि देख्न सकिने बाहिरी छाला आँखाले देख्न सकिने स्वरूप या रूप या रथहरू उत्पत्ति हुन्छ। यस परब्रह्म यसको कर्ता होइनन् र यो मेरो कार्य पनि होइन। म सधैँ यसमा अनासक्त भएर बस्छु। यसबाट म आशा लिँदिनँ। आशा त उनीहरू गर्छन् जसले आफ्नो जीव धारण गरेको छ। त्यसैले भन्दछु सत्वं शुक्लं समाधृष्टं सुख ज्ञानासं पदं निर्णाम, सुखस्थ पदम ए रक्तवर्णम चञ्चलम ते रजोतमम। अब यहाँ वस्त्रहरूको वर्णन पनि बतायो, के कुन कुन वस्त्र कस्तो हो त। यहाँ धेरै व्यक्तिहरूको भनाइ छ कस्तो वस्त्र कस्तो लाग्छ। फेरि शिव शाकाहारी अगोरी बाबा त भन्छ 7 दिनमा 7 थरीको वस्त्र लाउनु, शुद्ध अलग वस्त्र लाउनु, पूजा गर्दा अलग लाउनु, हिँड्दा डुल्दा अलग लाउनु र सम्मान पाउने ठाउँमा अलग लाउनु हो। यो वस्त्र धारणको नियम हो। अनि जुन साधक साध्य छ त्यसले विचार गर्नु 7 दिनमा 7 परिकारको 7 थरीको वस्त्र लाग्नु। त्यसै भएर हे इन्द्रेणीको पनि अनेक रूप र रङ हुन्छन्। हेर म यति रङको छु पृथ्वीमा यो ग्रह। त्यस कारणले अनेक तत्त्वका कुराहरू सुन्न पाइन्छ, यहाँ नबुझेको कुरा बुझ्न पाइन्छ। नबुझेको कुराहरू हजुरहरूले यसले के कस्तो भन्न कमेन्ट सेयर गरिदिनु होला। यो प्रसाद रूपले पनि ग्रहण छ। जो व्यक्तिले सुन्छन् ग्रहण गर्छन् र उस्तै यसमा राजनीति पनि छैन, कुनै पक्षको सपोर्ट लिएको पनि छैन। धर्म भनेको कुरो के हो भनेर तपाईँहरूले यसलाई हेलितो गर्नुहुन्छ भने सायद यो कलियुगको सङ्कट युगको समय तपाईँको घर दैलोमा पनि आइपुग्नेछ। म एक यस्तो शिव शाकाहारी निराकार अगोरी बाबा हुँ जसले गर्दा सहस्र ब्रह्माण्ड जगतको महिमा मैले र धर्मको नाममा रातो दिन आँसु झारेर बसेको छु। बस यसमा मेरो सङ्ग्रह विग्रह आफ्नो ठाउँमा छ। यो राजनीति कुटनीतिहरूले दिएको दण्डहरू आफ्नो ठाउँमा छ र तर तापनि यिनीहरूले भक्तिवादको विज्ञानका कुरा गरेको आफ्नो ठाउँमा छ। तर पनि म ईश्वर तत्त्व र सहस्र कुलहरूको र ऋषिमुनिको जय होस् भनेर बसेको हुँ। सायद यो जति त्यति पनि हजुरहरूले म देख्छु, हेर्छु, विचार गर्छु, सुन्नेले सुन्ने र त्यसमा प्रतिक्रिया केही पनि नजनाउने, प्रतिक्रिया जनाउनुहोस्। त्यस कारणले सत को हो तपाईँ, असत को हो भन्ने कुरो त्यहाँ बुझिन्छ। जब प्रतिक्रिया जनाउनु हुन्न भने म कुनै पार्टीको समर्थक होइन, धर्म पार्टीको समर्थक हो।
यदि हजुरहरू धर्म समर्थकको पार्टी हुनुहुन्छ भने यसमा लाइभ सब्सक्राइब के गर्नुपर्ने गर्नुहोस्, किनकि यो धर्म रक्षा गर्नको लागि मैले शिवर अघोर सेनाहरू, शाकाहारी सेनाहरू, माछा मासु खानी र जाँड रक्सी खानी जोगीहरूलाई लखट्ने सेनाहरू उत्पत्ति गर्दैछु। मलाई सहयोग पुग्नेछ। होइन भने मेरो यो वचनको वचनमै रहनेछ र आफूले साधनाको साधनमै रहनेछ। मेरा आफ्ना कुल पित्रा र आफ्नो धर्म आफ्नो ठाउँमा रहनेछ। यो जगतको लागि धर्म रक्षित गर्नको लागि म बाहिर आउन असमर्थ हुन्छु। त्यस कारणले म देख्छु सुन्छु कतिपयले, किन म कुनै पार्टीको होइन, कुनै म मकुन्दे पनि होइन, कुनै म ऊ पनि होइन, कुनै उता ऊ पनि होइन, कुनै उता पनि होइन, कुनै यता पनि होइन, मात्रै म धर्म सम्प्रदाय धर्मको, म सम्प्रदायको पनि होइन, कुनै सम्प्रदायको पनि म छैन। म वैदिक सत्य सनातन सम्प्रदाय। जहिलेसम्म नेपालमा धर्मको सम्प्रदाय हिन्दू हटाएर वैदिक सत्य सनातन धर्मको सम्प्रदाय खोलिन्छ त्यसको म कटिबद्ध हुँ। हजुरहरूलाई कतिको मनपर्छ यो मेरो कुरा, प्रतिक्रिया जनाउनु होला। मात्रै सुनेको जस्तो नगर्नु होला। हजुरहरूको प्रसाद र भेटी स्वरूप चल्नेछ यहाँ हो। म कहाँ दिनमा 30-40 रुपियाँ 50 रुपियाँको धुप बलिनेछ। महिनामा केही नभए पनि 2-3 हजारको यहाँ चरु र पाञ्चान पूजाहरूको लागि धुपबत्ती अगरबत्ती अगुरबत्ती चढ्नेछन्। यहाँ हजुरहरूको नामबाट चढ्नेछ हो भन्दै धर्मको ख्याल गर्नु होला। धर्मले सहस्रो रक्षा गर्नेछ। हामी एक धर्म रक्षा गरेर सहस्रो रक्षा गर्ने व्यक्तिहरूको पनि बाणी सुनिदिनु होला भन्दै यो शिवगीताले पनि यस्तै बताएको छ। कतै त मलाई लाग्छ अहिले भक्तिहीन भएका मूर्खहरूले नै सुन्छन्। कुनै राज्यको सपोर्ट पनि छैन, कुनै राजाको सपोर्ट पनि छैन, कुनै हामीले मनले चिताएको व्यक्तिको पनि सपोर्ट छैन भन्नुको यो अर्थ नै के हो त भन्दा यो अज्ञानता हो। म धर्म सपोर्टी हुँ। के तपाईँहरू पनि धर्म सम्प्रदायको सपोर्टी नभइकन वास्तविक यो संसार धर्म रोयो, धरती रोयो, पितृ रोयो, कुल रोयो र अपाङ्गहरू रोए, वातावरण रोए र धर्म रोएर पृथ्वीले दुःख दिए भन्ने सपोर्टमा हुनुहुन्छ भने मेरो वचनलाई स्वीकार गरिदिनुहोस्। होइन कुन कुन पाक्षीको सपोर्ट चाहिँ समय र हावा अनुसारको चाहिँ पात ढल्किने हो भने बस एक दिन ऐसे आएगा मैं रोजूंगा तोई हो। त्यस कारणले फेरि उही परमात्मा रूपी ज्ञान तत्व रूपी हम ब्रह्मास्मि, म ब्रह्मद्रष्टा हुँ। हजुरहरूलाई जो विषयमा ब्रह्म बारे बुझ्नलाई र संसार र शरीर र हामी जाने कहाँ भन्ने विषय चाहिँ बुझ्न जिज्ञासा लाग्छ भने हजुरहरूले मलाई समय लिएर भेट्न आउनु होला। फोनमा हेर्नुहोस्, कोही बाहिर विदेशबाट मैले जानेको यो भनेर पुग्नुहुन्छ। जस्तै अब यस्ता पुग्ने मध्येमा उहाँ जस्तै भन्नु पर्नुहुन्छ होला 2-4 हजार जना मध्येमा त्यस्तो धेरै हुनुहुन्छ। तर मुखको खोकाइ बढी भयो हो। हजुरहरूको परिणाम त देखेको छैन। त्यसै कारणले भन्छु तत्त्वदर्शी या ज्ञानी विज्ञानी व्यक्तिहरू सहर्ष सबै यसरी निस्किनुहोस् धर्मको रक्षा गर्नको खातिर भन्दै फेरि नेपाल र नेपालीमा र मातृभूमिमा नमन गर्दै शिवगीता सुरु गर्न गए। असङ्को निराकाशं शुद्धं ब्रह्मा सनातनम् अनादि विद्यानयुक्तं संजक्त कारणात्म ए व्रजे। हे प्रभु, म अनासक्त अहंकार रहित शुद्ध सनातन ब्रह्म हुँ। त्यसैले शुद्ध सनातन हुँ। अहंकार रसो रजो तम त्रिगुणले धारित भएर 24 घण्टामा धारित भए तापनि प्राय जस्तो सतगुणमा हजुरहरू कति बेर रमाउनुहुन्छ हो। यसैको प्रभाव हो त रजो र तमको कारण यसमा प्रतिक्रिया जनाउनुहुन्छ हो। आफैले बोलेको कुराहरूलाई आफैले कहिले पनि मनन गर्नुहुन्न। यो सतको बाणी आखिरी मैले पहिले भनेको छु, सत्य चितो हुन्छ। हरि ओम। हे प्रभु, तमम कृष्ण जडो मुक्ताम बुधा शीतम सुखादिषु। सद्गुणको वर्णन सेतो हुन्छ जसले मनुष्यलाई सुख शान्ति र आनन्द दिन्छ। मनुष्यमा भएको ज्ञान शक्ति सद्गुणबाटै प्राप्त हुन्छ। सेतो, सेतो फुल, सेतो वस्त्र, सेतो दूध, निर्मल गंगा र कमलका फुलहरू यी सेता सेता वस्तुबाट चाँडै सतो गुणहरू उत्पत्ति हुन्छ। त्यस कारणले सेता वस्त्रधारीहरूमा सतो गुण छ, हामी मान्छौँ। र
ज्ञान शक्ति सत्वगुणबाटै प्राप्त भएको। यसै गरी रजोगुणले मनुष्यलाई कर्ममा लगाउँदछ। रजोगुण यो प्रकृतिको क्रिया शक्ति हो। जुन मनुष्यलाई यस गुणको बाहुल्य रहेको हुन्छ त्यो क्रियाशील र कर्मठ हुन्छ। जसले कर्ममा अति रुचि राख्दछ त्यो माया शक्तिको प्रभाव हो। जब जो आफूले आँटेको काम कर्म गरेर या कुटो कोदालो लेखापढी जे गर्छ त्यो कर्मठ हो। त्यो माया शक्तिले त्यसलाई कर्म लगाउन गर्न नै उसले एकदम व्याप्त बनाइदिएको छ। जुन त्यो नगरिकन ऊ अरू केही गर्न चाहँदैन। हामी त्यस्तै हामी ईश्वरको आराधना पूजा नगरिकन हामी आफ्नो कर्म यो धर्ममै नगराइकन कर्मलाई वास्तै गर्दैनौँ। त्यसै कारणले रजोमासँग ज्ञान शक्तिको कमी आउँछ। यसपछि मनुष्यले उचित र अनुचितको ध्यान दिँदैन। रजोगुणमा अज्ञानको शक्ति बढी हुन्छ। नगर्ने भएकोले उसले दुःख पाउँछ वा भोग्दछ। किनकि ज्ञान सम्पन्न कर्मबाट मात्र असल परिणाम आउँछ। ज्ञान सम्पन्न कर्म 1000मा 1 गर्न सक्छन्। नत्र अहिले नमस्कार पनि 3 चोटि गऱ्यो भने मात्रै फर्केर हेर्छन्। नमस्ते नमस्ते बोलाएर सुन्ने चलन आएन। पहिला हजुरलाई नमस्कार भन्नु पर्ने हो। अनि त्यो हेर्ने भयो। चिन्दैनन्, अनुहार हेरेर नचिन्ने भएको छ। नमस्कार मात्रै चिन्ने समय हो। तम कृष्णाञ्जनौ भक्ताम मुदासीनं सुखादिषु अतो मम समायोग शक्ति शास्ति स्त्री गुणात्मिका अधिष्ठाने तु मयेवं भजेते विश्रोपदाम् सुक्तम रजवद्राजौ भुजङ्गो यत्र देवतु हरि। अर्थ तमो गुण कालो वर्णको हुन्छ। यो जड भएकोले सुख दुःखमा उदासीनी रहन्छ। यसकारण मेरो संयोगमा का माध्यमद्वारा यो 3 गुण सम्पन्न मायाले मेरै आधारमा रहेर यस प्रकारको जगतको रचना गरेर देखाउँछ। अर्थात् ज्ञानका कारणले सिपीमा चाँदरी र डोरीमा सर्प देखेको जस्तै जगतको रचना देख्दछ। वास्तवमा यो जगत सत्वको सेतो वर्ण मनुष्यलाई सुख ज्ञान दिन्छ भने रजोको वर्ण रातो भएकोले यस चञ्चल स्वभाव हुन्छ। यानि कि 7 रङ्गी 7 थरीकाको हुन्छ। 7 बारमा 7 थरीकाको वस्त्र लाउनु। हामीलाई रजो तमो त्रिगुणात्मक यो माया शक्तिद्वारा व्यवस्थित भएको जगतमा यदि बाँच्नु छ त यदि भने त्रिगुणात्मक यानि कि 3 गुणहरूले सम्पन्न हुनु। ज्ञानीहरू त वस्त्र निर्वस्त्र भएर पनि बस्न सक्छन् लङ्गोटीको बलमा हो। अथ एकादम हरि ओम नमः शिवाय। शिवाय सततम नमो नमः। प्रकृतिमा समायोजित 3 गुण मध्ये तेस्रो गुण हो। यस गुणको मनुष्यमा अल्छीपना या मूर्खाई ल्याउँछ वा उत्पन्न गराउँछ। अर्थात् यसले मनुष्यलाई अल्छी र मूर्ख बनाउँदछ। यसैका प्रभावले मनुष्य सुख र दुःखमा लट्ठ रहन्छ। यसैले दुःख प्राप्त गर्ने सुखबाट मुक्त हुने आदि अभिलाषा राख्दछ। किनकि तमो गुणको बाहुल्य भएको अवस्थामा मनुष्यमा ज्ञान शक्ति सोच्ने विचार गर्ने र चिन्तन गर्ने क्षमता आएको हुँदैन। यो 3 गुण सम्पन्न माया शक्ति परमात्माको चैतन्य शक्तिद्वारा क्रिया शक्ति हो। जसरी नै परमात्मा जुन क्षर पुरुषबाट अक्षर यसरी प्राप्त भयो त्यो अक्षरबाट नै माया शक्ति उत्पत्ति भयो। त्यो माया शक्तिको चाहिँ आधार भनेको त्रिगुण भयो। त्रिगुण भनेको के? रसो रजो तमो। त्रिगुणद्वारा पञ्चतत्त्व सृष्टि भयो। पञ्चतत्त्वद्वारा संसार जगत सृष्टि भयो। अन्यथा आफैले कुनै क्रिया गर्न सक्दैनन्। यसका त्यो माया शक्तिले परमात्माको चैतन्य शक्तिद्वारा क्रियाशील भएर कार्य गर्दछ। अन्यथा यो जड भएकोले अन्यथा नत्र जड थियो। एक्लै हुँदा जड थियो हो। यो आफैमा कुनै क्रिया गर्न सक्दैन। त्यसका सबै क्रियाहरूको आदि कारण परब्रह्मको त्यो चेतन शक्ति हो जसका प्रभावले त्यो जड प्रकृति चेतन जस्तै भएको अनुभव हुन्छ। यसले सबैको आधार परब्रह्म परमात्मा नै हुनुहुन्छ। प्रकृतिको अभावमा मनुष्य हुँदैन भने ब्रह्मको अभावमा प्रकृति हुँदैन, अस्तित्व रहँदैन। यसकारण परब्रह्ममा मात्र सबै हुनुहुन्छ। ब्रह्म ज्ञान प्राप्त भएपछि मनुष्यमा भएको प्रकृति नै सबैको ब्रह्म वा
परमात्मा र जीव अलग अलग हुन भन्ने भ्रम नष्ट हुन्छ। यो भ्रम नष्ट हुनलाई नै मोक्ष अवस्था वा मोक्ष भन्दछन्। ज्ञानी पुरुषले यस्तो अवस्था प्रत्यक्ष रूपमा देख्दछ, किनकि ज्ञानीहरूले आफ्नो काल देख्छन्, हामीले देखेको छौँ, यो पृथ्वीको अन्त्य पनि देखेको छ। त्यसैले अज्ञानी मात्र भ्रमको वशमा परेर जीवित रहन्छन्। यसकारण परमात्मा जीव र जगतलाई एउटै देख्नु नै मोक्ष हो। परमात्मा जीव र जगत देख्नु भनेको कसरी? हुन त भन्छन् मान्छेले जसरी पनि पर बनाउने परमात्मा पनि यही हो, शरीर बनाउने पनि यही हो, यो सृष्टि बनाउने पनि यही हो। वास्तविक हो, तर परमात्मा भनेको यस्तो हो, जसले शरीर बनाए त्यो शरीर बनाउनेले परमात्मालाई चिन्न सकेन। कुरा यहाँ हो, त्यो शरीर जुन बन्यो त्यो शरीरले चाहिँ जसले बनाए त्यसलाई चिन्न सकेन। जुन प्रकृतिमा र यो भूमिमा बसेको छ त्यो भूमि बनाउनेवालालाई चिन्न सकेन। मैले पहिले भनेको थिएँ यस्ता शब्दहरू, अहिले फेरि यसमा छोयो। आकाशादित्य जायन्ते मक्तम भूतानि मायायै तिराब्धुमिदम ए विश्वम तु अस्य पञ्चभौतिक। हे राम, ममा मायाद्वारा आकाश लगायत उत्पन्न हुन्छ, जसमध्ये सबैभन्दा पहिले ममा आकाश उत्पन्न हुन्छ। हे राम, मैले सृष्टि जगत गर्नुभन्दा पहिला मैले आकाश सृष्टि गरेँ। जब पञ्चभौतिक रसो रजो तमोबाट त्रिगुणबाट कुनै उत्पत्ति भएछ, मैले त्यो उत्पत्ति गर्ने बेलामा मैले पहिला आकाश गरेँ। त्यो त्रिगुणबाट पहिलो ममा आकाश उत्पन्न हुन्छ, त्यसपछि आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छ। राम, तिनै पाँचवटा महाभूतबाट उत्पन्न भएको सबै शरीरलाई पञ्चभौतिक शरीर भन्दछन्। अब हाम्रो सम्बन्ध त आखिरी आकाशमा, त आकाशबाटै आएको कारणले हामीले अहिले सुनेको शब्द, बोलेको शब्द आकाशमा। त्यसैले शरीर रचनाको क्रियाका विषयमा बताउने सिलसिलामा भगवान श्रीराम भन्नुहुन्छ, हे हरि। हजारौँ हजारौँ भयो है। शिव नमः शिवाय। शरीर रचनाको क्रियाका विषयमा बताउने सिलसिलामा भगवान श्री शिवरामलाई भन्नुहुन्छ, म नै परब्रह्म भएकोले सूक्ष्मभन्दा पनि अति सूक्ष्म छु। यो मेरो माया शक्तिको प्रकृति पनि ज्यादै सूक्ष्म छ, जुन आँखाले देखेर देखिन्न। जुन ममा अशक्त अवस्था रहेको छ, ममा अव्यक्त अवस्थामा रहेको हुन्छ, यसको सबैभन्दा पहिले देख्न सकिने स्वरूप आकाश हो। राम, देख्न सक्छौ त तिमीले? त आकाश हो, त आकाश हो, जसको रचना सबैभन्दा पहिले भएको हो। यसपछि आकाशबाट वायु उत्पन्न हुन्छ, जुन आकाश भन्दा केही ठुलो छ। आकाश भन्दा नि ठुलो परसम्म वायु छ। यही वायुको रगटाई र घोटाईबाट अग्नि प्रकट हुन्छ। राम, उत्पन्न भयो। यसै गरी अग्निबाट जल र जलबाट पृथ्वी उत्पन्न भयो। यी सबै सानो बाटो ठुलो अवस्थाहरू मात्र हुन्, जुन अलग अलग नभएर एउटै माया शक्तिका भिन्न भिन्न रूप हुन्। राम, अज्ञानी मनुष्यले यिनीलाई अलग अलग सम्झन्छन्। मनुष्यको शरीर यिनै पञ्चभौतिक पदार्थबाट बनेको हो, जुन परमात्मा परब्रह्म भन्दा अलग नभएर उहाँकै एक अंश स्वरूप हो। भन्दा ब्रह्म भन्दा अलग कोही छैन, शिव शक्ति भन्दा अलग कोही छैन। तर एक पाठको एक भागको भाग लगाएर ढ्याङ्ग्रो ठोठाउँदै हिँड्नु भनेको यो अज्ञानता हो। अर्थ पितृभ्याम सिन्दान्ताम तम शेठ शेखरौ एदायते पपु स्नाएवो ए अस्थिनम मज्जाच जायन्त्यो पितृतथा। अर्थ माता पिताले खाएको अन्नद्वारा यो 6वटा कोष सम्पन्न शरीर उत्पन्न हुन्छ, जसमा नसा, हाड र हाडभित्रको माछी र पिताकै कोषबाट उत्पन्न हुन्छ। अब कुन कुन वस्तु कुन कुन अङ्गबाट उत्पन्न हुन्छ र पिता र माताको संसर्ग नै किन आवश्यक छ त मानव जन्ममा? विज्ञानले क्युरी बिबी कि के बिबी भनेर सुईले हाले जस्तो गरी अहिले त विज्ञानको पराकाष्ठ हो त्यो। तर सृष्टिको क्रमको कुरा गर्दा मनुष्यको शरीर 6वटा तत्त्वहरू समायुक्त भने
भएर बनेको हुन्छ। 6वटा तत्व मान्छेले आत्मा तत्व एउटा फेला पार्नको लागि 6वटा तत्वहरूको फेला पार्नुपर्छ। त्यस कारणले वास्तविक गुणको मात्रै थाहा छ मानिसलाई। आगोको गुण डराउनु हो, पानीको गुण शीतलता हो, वस्त्रको गुण वायु छेक्नु हो, त मानिसको गुण कर्तव्यबाट वञ्चित नरहनु हो। यी गुणको मात्रै स्वाद भयो मान्छे या गुरुहरू या सम्प्रदाय। अब खाने कुराबाट मनुष्यको शरीर 6वटा तत्वहरू समायोजित भएर बनेको हुन्छ, जसमध्ये पिताको वीर्यबाट नसाको समूह हाड र हाडभित्रको मासी उत्पन्न हुन्छ भने पिताको वीर्य उनले खाएको अन्न वा खानेकुराबाट बन्दछ। पिताले वीर्य जुन बटुल्छ, म भन्दछु हामीले खाएको यति दिनमा बल्ल वीर्य बन्दैछ। कति? आज खाएको भोजन 34 दिनमा वीर्य बन्दछ। हो, 34 दिन। त्यसै कारणले हेर्नुहोस् न, पशु पन्छीहरू 1 वर्षमा भोग गर्छन्, उनीहरूको वीर्य नै कतिवटा पशु एकैचोटि जन्माउँछ। कुकुरले 5-6वटा जन्माउँछ। त्यस कारणले हामी केमा लुप्त छौँ पहिला यहाँ फर्केर हेरौँ, होइन? त्यस कारणले तङ्मासम ए सोणी तमिदम मातृ तत्सोए भवन्ति भावास्यु खडविदास्तम ए मातृजम पितृजास्तदा सरजाए मात्मजा ए सत्यमभूतम ए स्वात्मजास्तदा। अब पिताको भन्दा मातरको बढी हुन्छ भन्न खोजेले के भन्यो? यसै गरी छाला, मासु र रगत माताको रजबाट उत्पन्न हुन्छ। छाला, मासु, रगत माताको रजबाट उत्पन्न हुन्छ। यस प्रकारको माता र पिताको सहवासबाट उत्पन्न हुने 6वटा कोषद्वारा सम्पन्न शरीरमा माताबाट उत्पन्न हुने, पिताबाट उत्पन्न हुने, रजबाट उत्पन्न हुने तथा आफैबाट वीर्यबाट उत्पन्न हुने 4 किसिमका पदार्थहरू हुन्छन्। हरिओम मृदवम ए शोणितम मेधो मज्जा पिलिहा एक कृद गुणदम अन्नाभित्य ए मध्यास्तु एम भाव मातृभवाम ए मता। अर्थ यसमा रगत, बोसो, हाडभित्रको मासी, फियो, कलेजो, मलद्वारा हृदय, नाभि लगायतका नरम पदार्थ माताबाट उत्पन्न हुन्छ। भित्र त अनेक किसिमका मिसिनहरू छन्, तर त्यो कुन बीज र कुन रज र बीजको आधारले कसरी हुन्छ भन्दा माताकै रज, त्यसमा चिसो या शीतलताको भान बढी भइरहनु पर्ने हुन्छ। त्यसैले शरीरको रज र माथि बताएका अङ्गहरू कोमल वा नरमहरू तथा ती माताका गर्भबाट उत्पन्न हुन्छन्। माताको रजबाट भन्दा समसुलोमकचस्तिना युसो रोदनमयो एनखा दशाना शुक्रमित्यादि स्थिरा पितृसामरुद्रभवाम। अर्थ हे प्रभु, अर्थ दाढी, रौँ, कपाल, नसायु, शिरा, धमनी, नङ, दाँती, वीर्य लगायतका स्तर पदार्थ पिताबाट उत्पत्ति हुन्छन्। पिता र माताको बस व्याख्या माथि बताएका सबै अङ्ग वा पदार्थ पिताबाट उत्पन्न हुन्छन्। यस शरीरको रचना माता र पिता दुवैको योगदान रहन्छ तथा 2वटा तत्व समायोजित भएपछि तेस्रो शरीर बल्ल उत्पन्न या बन्दछ र उत्पन्न हुन्छ भनी अब यो भेद कहाँ रह्यो? सुरुमुनिदेखि भुसनासम्म प्रभु नै सबका घटमाटम्ब र शिवदेखि पार्वतीसम्म सबका आफ्ना सन्तान, ऋषिमुनिका सन्तानहरू हामी आज कुरा औँलाउने ठाउँ नपाएर राजनीतिकर्ताहरूले सबै कुरो दिन्छु भनेर भोट मागेर अब बोल्ने ठाउँ र अक्षर बनाउने फुङ्गा फुता नभएर राजनीतिमा चाहिँ लिएर गएर धर्मनिरपेक्ष गर्छु भने चाहिँ बोल्ने भाइ शत्रु पत्रकार मित्रहरू या कुनै पनि आउरे बाउरेहरूले बोल्ने ठाउँ नपाएर के भन्छन्? बिहा गर्न हुन्छ कि हुँदैन। साधु सन्त जोगीहरू महात्मा भए त बिहा गर्न हुन्छ कि हुँदैन। बस हुन्छ,
मात्रै जाँड रक्सी हत्या हिंसा व्यभिचार दुराचार बलात्कार र अर्कालाई अत्याचार गर्न चाहिँ कहिले पनि हुँदैन। यो मेरो भनाइ। कुनै ऋषिमुनिको सन्तान छैन, कुनै ऋषिमुनिको सन्तान नहो तिमीहरू, र कुनै ऋषिको चाहिँ ऋषि पत्नी छैन, कुन चाहिँ भगवानको साथमा फेरि पार्वती छैन, कुन चाहिँ भगवानको साथमा ब्रह्मा विष्णु महेश्वरको साथमा लक्ष्मी र सरस्वती छैन। त्यस कारणले यो फौबन्दीका कुराहरू बुझिन्छ। स्तोत्र पढ्न पढ्नेहरू, भगवती स्तोत्र हनुमान चालिसा पढ्न नजान्नेहरू धर्मको खुल्ली गर्न आइपुग्छन्। त्यसै कारणले अब भन्दैछन् यहाँ यसै गरी शरीरोपचिति वर्णुम वृद्धिस्त्र मृत्युवर्ल स्थिति अलुलो पतिवमुत्याहा इत्यादि राजा सम्भियु। यसै गरी पुष्टपन्ना वर्ण तृप्ति बल अङ्ग उपङ्गहरूको सुदृढता लोभविनता उत्साह लगायती रजबाट उत्पन्न हुन्छ। जस्तै लोभ नहुने, रज भनेको नारी यानि कि नारी शक्तिबाट। पुरुषहरूमा यी माथि बताएका गुण स्त्रीको रजबाट उत्पन्न हुन्छ। यसरी माता पिताबाट यो भौतिक शरीरको रचना मात्र नभएर यसमा अनेकौं गुणहरू उनीहरूबाटै आउँदछ। यो यसका बीज हुन्। यसै गरी वनस्पतिको विकास पनि आफ्नो बीजका गुणअनुसार नै हुन्छ, किनकि सबै बीजका त्यस्तै रङ रूप स्वाद आकृति प्रकृति सूक्ष्म रूपमा रहेको हुन्छ। जुन उपयुक्त वातावरण पाएपछि या समय आएपछि विकसित हुनेछन्। यी बाहिरबाट नयाँ केही पनि आउनेवाला छैन। सबै त बीज र उही पहिल्यै बनाएको र ईश्वरकै शक्तिद्वारा आउने हो। इच्छा दोष सुख दुःखम धर्म च ए भावना प्रयत्नो ज्ञान मार्यु इन्द्रियाणाम एतमेवाभात भयमजा। हे प्रभु, यसै गरी इच्छा दोष सुख दुःख धर्म अधर्म भावना प्रयत्न ज्ञान आयु इन्द्रिय लगायतका आत्मज अर्थात् आत्माबाटै उत्पन्न हुने वा भएको हो या यही भएरै आएको हो। के त भन्दैछ? के कुरो यथार्थ चाहिँ हामीले पहिले बोकेर आएको हो त भन्दा, यसै गरी इच्छा दोष सुख दुःख धर्म अधर्म भावना प्रयत्न ज्ञान आयु इन्द्रिय लगायतका आत्मज अर्थात् आत्माबाटै उत्पन्न हुने वा भएको बताइन्छ। यी कुराहरू अनन्त यात्रीको आत्माले यो वास्तवमा यी कुराहरूको भोग अनुसार देख्छ। भोलि फेरि अर्को चोला बदल्न। यसै गरी रचनाको प्रक्रिया ज्यादै जटिल छ राम, किनकि यसको रचना स्त्री र पुरुषको सहवासबाट मात्र हुन सक्दैन। यसको रचना वा निर्माण अनेकौं तत्त्वहरूको योगदान पनि रहनु पर्छ राम। वीर्यबाट सहवासबाट मात्रै जोडिँदैमा हुनेवाला छैन राम। यसमा अघिल्लो जुनीको अनेकौं कार्यकर्तृहरूको पनि आवश्यक पर्छ। जस्तै तरकारी भन्नको लागि पहिला नुन बेसार मसला सब्जी पानी भाँडो तेल भुटुन यावतको आवश्यक पर्यो होइन। अनि सब्जी तरकारी भन्न मिल्यो? नै त एउटै थियो, नुनै थियो, साग नै थियो। त त्यस्तै भन्न खोज्नुहुन्छ। योगदान रहन्छ शरीरमा भौतिक अङ्गको रचना माता र पिताको रज वीर्यबाट भए तापनि यसभन्दा पहिलो बताएका गुण आत्माबाट आउँदछ। यसमा आत्माको अर्थात् यो जीवात्मा हो, जुन आत्माले जीवात्मा फेरि गुणद्वारा उत्पत्ति गर्छ, जसले आफ्नो कर्मअनुसार अलग अलग शरीर धारण गरेर प्रवेश गरेर भौतिक शरीर दुनियाँमा भोग्दछ। त्यसमा त्यसका माथि बताए अनुसारका गुण त्यो जीवात्माबाट उत्पन्न हुन्छन्। यिनै गुणहरूका प्रभावले त्यो बालकको या बालिकाको व्यक्तित्व माता पिताको भन्दा अलग स्वभाव भएको बन्दछ। त्यही गुणको स्वभावले नै फेरि के पृथक माता पिता भन्दा के पृथक बुद्धि विवेकको बन्छ। त यो कलियुगमा त धेरै नै पृथक भइसक्यो। किन हामीले जन्मिने साथै पहिला हे शिव हे पार्वती हे इष्ट देवता हे कुलदेवता हे कृष्ण हे राम हे शिव हे पार्वती कहिले भनेन। ताइय भन्न पाइय भन्न त्यसलाई पक भन्नु उम्ला ठड्याएन, थु गर्दैन, केही सिकाएन। यसको परिणाम हो भोलि त्यो के बन्छ भन्ने कुरो। वीर्य त कस्तो ढङ्गले हाल्यौँ त्यो पनि बेहोसमै छ।
बाहिर आएर नि सिकायो त्यही के होस् भन्दा मानवले गर्नुपर्ने कर्तव्य के यो गर्नुहुन्न। त्यस कारणले भगवानको गुणगान र नाम सुनाउनुपर्छ। यसैले त वो जन्मिने साथै मुखमा गुलियो या मह चटाउनु पर्छ भनेको, घिउ र मह। यसैले त वो जन्मिने साथै छैठौँको दिनमा हातमा कलम राखिदिनु पर्छ भनेको हो। पछि आफ्नै कुल घाँसी बन्न सक्छन्, धनको लागि धर्म फेर्न सक्छन्। हरि ओम। ज्ञानेन्द्रियाणम श्रवणम स्पर्शनम दर्शनम तथा ज्ञानेन्द्रियको काम के हो? रसनम घ्राणम इत्याहु पञ्चेत्यस्यं चुए गोचरः। त फेरि भन्नुहुन्छ अर्थ कान, छाला, आँखा, जिब्रो र नाकलाई 5 ज्ञानेन्द्रिय भन्दछन्। यी ज्ञानेन्द्रिय भनेको आफूभन्दा कोही जानकार भित्र छ, त्यो ज्ञानेन्द्रियलाई नै द्वारा नै यसले बाहिर देखेको कुराहरू भित्र गएर भन्छ। सेतो, रातो, पहेँलो, हरियो, कस्तो, छोटो, लामो, निलो, राम्रो, नराम्रो के देख्यो उसले त्यो भन्छ भित्र, र भित्रकोले यो भनेको यही हो भनेपछि उसले निर्णय गर्छ बाहिर। त्यस्तै ज्ञान परमात्माको चेतन शक्ति भएको हो। ज्ञान भनेको चेतन शक्ति परमात्माको आधारद्वारा सूक्ष्म। जस्तै यो यस्तो हो त करेन्ट कहाँ छ? खोलामा छ। यहाँ सिधा हेर्ने हो भने नाङ्गो तारलाई च्याटेर हेर्नुपर्छ कि छ कि छैन, त्यो पनि समातेर हेरेपछि थाहा भने जस्तै परमात्माको चेतन शक्ति ज्ञान हो। ज्ञान भएकोले यो आत्माको विषय आत्माको विषय हो। जड प्रकृतिमा ज्ञानको अभाव हुन्छ। यो जड प्रकृति रथु रजु तम त्रिगुणद्वारा बनेको जड प्रकृति छ, जड शरीर छ। त्यो जड प्रकृतिको अन्न उब्जनहरूले हामी बाँचेका छौँ। अब भनिन्छ फेरि यो संसार सत्य हो या शरीर सत्य हो या हाम्रो पहिलाको धाम सत्य हो? जुन ठाउँबाट हामी आए भन्दा वास्तवमा यो संसार एक झुटा हो, असत्य हो। हामी चाहिँ ठोकेर यो भन्छौँ। भयो फेरि यो संसारमा उब्जेको अन्नपात किन खान्छन् त भन्दा यो संसारमै फेरि बिलाउने शरीर भएको कारणले हिजो यो संसारलाई हामीले माटो बनेर सहयोग गरेको थियौँ, अहिले यिनले अन्न बनाएर सहयोग गरेको छन् हामीलाई भन्दै। यो आत्माको विषय हो। जड प्रकृतिमा ज्ञानको अभाव हुने भएकोले त्यसले कुनै वस्तुका विषयमा जान्न सक्दैन। पञ्चभौतिक पदार्थ आकाश, वायु, अग्नि, जल, पृथ्वी पर्दछ। यिनका 5वटा गुणमध्ये ज्ञानका लागि चेतन रूपी आत्माबाट 5वटा ज्ञानेन्द्रियहरूको विकास हुन्छ। यी मध्ये शब्दको ज्ञानका लागि कान, स्पर्श ज्ञानका लागि छाला, रूपको लागि आँखा, रसको लागि जिब्रो तथा गन्धको लागि नाक उत्पन्न हुन्छ। यो 5वटा एक एकको ज्ञान हुने भए तापनि मलाई सबैको ज्ञान हुन्छ। ती इन्द्रियहरूको कारण भएकोले मनले यिनीहरूकै माध्यमद्वारा ज्ञान प्राप्त गर्दछ। यसैले यिनीहरू ढोका मात्र हुन्। यी इन्द्रियहरूले पनि चेतन शक्तिकै माध्यमद्वारा ज्ञान प्राप्त गर्दछ तथा चेतनको अभावमा यिनको कुनै अस्तित्व रहँदैन। हेरी अब यो पानी बर्सातको बेलामा फेरि लाइन जान सक्छ, समस्या अनेक छन्। बेला बेलामा अस्ति जस्तै मैले दुर्गा सप्तशती पाठ गर्दा केही अचिल्टो भएको छ, त्यो पनि पूर्ण फेरि अर्को शनिबार पूर्ण गर्नेछु भन्दै बत्तीको अभाव यो लाइन जान्छ र फेरि पुनः सुचारू गर्नुपर्ने हुन्छ र अलिकति कथा प्रसङ्गहरू पनि त्यति क्लियर हुन जाँदैन भन्दै फेरि चेतनको अभावले यिनको कुनै अस्तित्व हुँदैन। जब ईश्वर तत्त्व छैन त या पञ्चभौतिक तत्त्व शरीरले केही गर्नै सक्दैन भन्दै शब्द, स्पर्श, रूप र सुगन्ध इति क्रमात् वाक्यार्थ यी दुई गुरूप अर्थात् हो कर्म इन्द्रियाणि। अर्थ सिलसिलाबद्ध रूपमा रस, शब्द, रूप, रस र गन्ध 5वटा ज्ञानेन्द्रियका विषय हुन् भने 5वटा हाते, गोडा, गुदा, मलद्वार र उपस्थल, लिङ्ग या योनि या 5वटा कर्म इन्द्रिय हुन्। 5वटा काम गर्ने इन्द्रिय हुन् भने 5वटा हाम्रो यो गर्यो, यसले यो गर्दैछ, यसलाई यो भयो भनेर भन्ने चाहिँ हाम्रो ज्ञानेन्द्रिय हुन्। त्यसै गरी ज्ञानबाट सृष्टिको रचना र विस्तार हुन सक्दैन। परमात्माले सबैभन्दा पहिले ज्ञानी मानव पुत्र उत्पन्न गर्नुभयो। पहिल्यै ब्रह्मले एउटा मानव पुत्र ज्ञानी उत्पन्न गर्नुभयो।
यिनीहरूबाट सृष्टिको विस्तार हुन सकेन। त्यसपछि उहाँले कामको सृष्टि गर्नुभयो र सृष्टिको विस्तार हुन थाल्यो। त्यसपछि कामका कारणले नै कर्महरू उत्पन्न भयो। यो सृष्टिको चक्र निरन्तर रूपमा चलिरहने माध्यमका रूपमा रहिरहेको कर्म पनि 5 किसिमका हुन्छन्। यसका लागि चेतना रूपी आत्माबाट 5वटा संघ उम्रिएर उत्पन्न अथवा विकसित भए अनुसार बोल्नका लागि वचन, लिङ्ग वा समाउनको लागि हात, हिँड्नका लागि घोडा, मल त्याग्नको लागि गुदा या लिङ्ग उपस्थिति या मलद्वारा सृष्टिको विस्तार तथा आनन्द प्राप्तिका लागि उपस्थ लिङ्ग वा योनि या विकास भयो। परमात्मा आफै आनन्द स्वरूप हुनुहुन्छ। यसैले सहवास गर्दाका अवस्थामा जुन आनन्दको अनुभव हुन्छ त्यो परमात्माको चेतन शक्ति नै कारणले भएको हो तथा अन्य उनीहरूलाई आनन्द प्राप्त भएको अनुभूति हुँदैन। सृष्टिको क्रममा गएर कर्म इन्द्रिय ज्ञानेन्द्रियको देवताहरू एक थाहा पाउने ज्ञान सूची हो। र 14 कलामा 5 प्राणवायु 5 प्राण 5 प्राण 5 वायु 5 कर्म इन्द्रिय 5 ज्ञानी र 4 हृदयको जुन एउटा मन बुद्धि चित्त अहङ्कार तथा फिल्टर गर्ने जाली त्यो। यी 24 कला हाम्रो शरीरमा छ। त्यसैले भनिएको छ मुख्य हुन् प्रभुका 24 रूप, अनगिन्ती छैनन् प्रभुको नाम। अवत दशम अवतार प्रभु कल्की रूपाधारणम नित्य सकल ध्वस्त भयो धर्म प्रतिपालनम। त्यही कल्की अवतार भगवान शिव शक्तिको एक आधार म हुँ। म कल्की भगवानको पुजारी, मैले गाउँछु भन्दै दुःख सुख त विषयो विज्ञायो मनसाग्र्या स्मृति भीति विकल्पाभ्याम बुद्धि प्रेमात्मका। यसै गरी सुख र दुःख मनको विषय हो, आत्माको होइन। मन श्रमिति भए विकल्प लगायत मन कर्म हुन्छ। यसले निश्चय गर्दछ, यसलाई बुद्धि भन्दछन्। र अहम जुन अहङ्कार सम्पन्न मनको वृद्धि छ त्यसलाई चित्त भन्दछन्। या अहङ्कार चित्तसँगै हुन्छ। त्यसै गरी दुःख र सुखको अनुभूति आत्मा नभएर मनलाई हुन्छ हो तथा समिति भए सङ्कल्प विकल्प लगायत मनकै कर्म हुन्। किनकि यसकारण सङ्कल्प र विकल्पको उद्गम स्थल मन नै हो। यसै गरी के गर्ने हुन्छ र के गर्न हुँदैन भन्ने कुराको निर्णय शक्ति चाहिँ बुद्धिले गर्दछ। यो मनले परमात्मा वा आत्माका ज्ञानले आत्मामा आफूलाई स्वतन्त्र सम्झन्छ। त्यस स्वतन्त्र सम्झन थाल्छ। यसका प्रभावले गर्दा यो मन भने भाव उत्पन्न हुन्छ। यो मनको प्रभाव परेर हो एकाग्रतापूर्वक कर्ममा लाग्दछ तथा उसमा कर्तामै हुँ भन्ने भावना उत्पन्न हुन्छ। त्यो अहङ्कार हो। त्यसैलाई अहङ्कार भन्दछन्। यो मनको अज्ञान रूपी वृत्ति हो। यसलाई चित्त भन्दछन्। यही चित्तको प्रभावमा परेर उसले आफूलाई परमात्माभन्दा अलग या भिन्न भएको सम्झन्छ। त्यसैले यो शरीर परमात्माभन्दा भित्र छैन, बाहिर भिन्न छैन। यो आत्माबाट परमात्मा भिन्न छैन। यो शरीरबाट आत्मा अलग छ र संसारबाट शरीर अलग छ। ये बनाने वाले ऐसे बनाया कि 1 मिनट तो पानी अलिकति खास्न पर्ने भयो। यो कुटीमा त पानी पनि चाहिन्छ महाराज मेरो।
वर्षाको बेला भएको छ। त्यसै कारणले जय भोलेनाथ। नमो नमः। समूह शरणागति नमः शिवाय। जय भोलेनाथ। बला महाराज की जय हो, मेघ महाराज की जय हो। ऋतु सम्बन्धी द्वारा फेरियो भएको छ। अब अहंकार, मन, बुद्धि, चित्त यो चार कर्मेन्द्रिय ज्ञानेन्द्रियले के गर्छन्, उनको देवता के हुन्, को हुन्, प्रसङ्गवश बताउँदै गएको छ। अहम एते अहङ्कारो चित्तम चेत ये यतः तद्वख्यातं मन्त्रकरं गुणभेदाति विधायमतं तद्वरम रजसैमं गुणसद्वत्रिताद्विकाः आशिका शुक्लवर्गे कमाति मुखमति प्रकृति मदाः रजसु राजसः भाव कामक्रोधाहि मोदायताः। अर्थ यो अनन्त कारण अन्तःकरण पनि तत्व लगायतका गुणले भेद अनुसार 3 प्रकारका हुन्छन्। तत्व पनि 3 प्रकारका हुन्छन्, जस अनुसार तत्वको बाहुल्य भएको अवस्थामा आस्तिकपन भएको बुद्धि धर्ममा रुचि लगायतका शाब्दिक धर्म उत्पन्न हुन्छ भने रजोको बाहुल्य भएको अवस्थामा काम क्रोध लगायतका उत्पन्न हुन्छ। रजो र तम भएको बेलामा मानिसले धेरै काम क्रोध लोभ मोह इत्यादिहरूका खण्डन गरेर उत्कलन गर्छन् भने तत्व गुणहरू प्राप्ति भएको बेलामा धर्मका कुराहरू अलिकति कोट्याउन थाल्छन्। त्यसै कारणले साधु सन्त ज्ञानी महन्तहरू भन्छन् तत्वगुणमा नै सबै कुरो निर्णय गर्दामा शरीर स्वास्थ्य लाभदायी र निरोगी यावत शान्तिमय ग्रह दोष दशा नलाग्ने किसिमको बनिन्छ भन्ने मेरो भनाइ छ। अर्थ मनुष्यको स्वभाव प्रकृतिका गुणको प्रभावमा पर्दछ। प्रकृति भन्नाले अब मेरो त सदाबार 12 महिना 12 कालमा यतिकै हो त हजुरहरूलाई त यो पनि लागिरहेछ। अब पानी पर्यो चिसो हुन्छ, फेरि गर्मी भयो ज्याकेट खोल्नुपर्छ, गर्मी हुन्छ। यो प्रकृतिको हाउभाउमै हाम्रो शरीर रमाएको छ। त्यसकारणले ज्ञानी साधु सन्तहरू प्रकृतिसँग चुनौती लिन्छ। पहिला हे प्रकृति, तिम्रो चिसो तातोको मलाई प्रभाव छैन। हे प्रकृति, तिमीले रचेको यो दुःख र सुखमय संसारको सुख र दुःखको भोग मलाई त्यति वास्ता छैन। हे प्रकृति, रसो रजो तम त्रिगुण रूपी धारित ब्रह्म, तिमीले नै मलाई आफ्नो बोझ भने। त्यसैले भन्छ फलविदम ब्रह्म अहम ब्रह्मास्मि। हे इन्द्रदेव, वातावरण अहिले बारिसको बेला सबै किसान कृषिजन्यहरू वनस्पतिहरू वैशाखभरि लाडोभरि सुकेर बसेका वृक्षहरूको उगारको लागि र बीजहरूको लागि यो बारिस गर्नु। यो यति एकादि हवनहरू पूजन कीर्तनहरू हामीले गरेनौँ भने यस समयमा वर्षा हुँदैन। अहिले देवता इष्ट देवता नेपालको देवता बाबा मथेन्द्रनाथ गुरु नेपालका मथेन्द्रनाथका गुरु गैनीनाथका गुरु गोरखनाथका गुरु दत्तात्रेय गोरखनाथका गुरु दत्तात्रेयका गुरु अष्टवक्र
अष्टवक्रका गुरु वैश्य गुरु शुक्राचार्य या शिव यो सिस्टम उनकै प्रभाव पनि हो। किन भन्दा अब मचेतनात्मक समय पनि आउँदैन, बुझ्ने भयो हिजोबाट गुरुकुलले निर्लक्ष्य ए मादि स्नाधातु ए मानसमा तामसा प्रसन्नेन्द्रिया आरोग्या नालस्येषु ए सर्वदा। हे प्रभु, यसै गरी सद्गुणको बाहुल्य भएको अवस्थामा निन्द्रा आलस्यपना क्रोधपना वा भ्रम धोका वा माया उत्पन्न हुन्छ। यसैले सद्गुणको प्रभावले यो इन्द्रियहरूका प्रभावका आरोग्य प्रतिक्रिया उत्पन्न हुन्छ। भोलि व्याख्या प्रत्येक व्यक्तिका 3 किसिमका गुण रहेका हुन्छन्। त्यसैमा सद्गुणको बाहुल्य रहन्छ, त्यसले प्रभाव भएको हुन्छ। अहिले मैले भने सद्गुणकोमा ज्ञान, रजो र तमोमा अहङ्कार, अर्कोलाई दोष लाउने, अरूभन्दा म ठुलो भन्ने, अरूलाई मारेर बाँच्ने, यो परिकारका हुन्छन्। त्यसै देहो मात्रा तीमकस्तमा दातर्के गुणानिना सतश्रुतो मुखारातु विशेषे सूक्ष्मला वाग्निधि मलं च गगनान्धो स्पर्शपुष्पचेन्द्रिणां विशेषे पाचिष्ये रोगवेदना श्मशानानि पञ्चकामानि बालिते प्राणपानौ एकदा जानो मुदा स्नातो संगतः। ओम नमः शिवाय शिवाय शब्द नमो नमः। अर्थात इस 5वटा महाभूतको तन्मात्रा अर्थात शब्द, स्पर्श, रूप, रस, गन्धबाट उत्पन्न भएको यो शरीर तिनीहरूकै गुणले सम्पन्न हुन्छ राम। यसैले आकाशको गुण शब्द हो। शब्द भएकोले त्यसबाट कान, वचन, कुशलता, सरलता लिएर बल उत्पन्न हुन्छ। यसै गरी वायुबाट छाला, स्पर्श, आनन्द उत्पन्न हुन्छ। यसै गरी नै वायुबाट माथितिर, तलतिर फ्याँक्ने, कुम्च्याउने, फैलाउने, हल्लाउने लगायतका कर्म हुन्छ राम। यसै गरी 5 प्राण अन्तर्गत प्राण, अपमान, ध्यान, समान, उदानहरू 5 प्राणहरू पनि छन् राम। हरि ओम नागकुर्मा कुकुलो देवदत्तो हे धनञ्जय दशे की वायु विकृता तम एतम लाघभवम। यसै गरी मनुष्यको शरीरमा नाग, कुर्म, कुकुल, देवदत्त र धनञ्जय नाम भएका 5वटा उपप्राण हुन्छन्। हाम्रो वास्तविकै प्राणवायु भन्दा पनि प्राणवायुलाई सहयोग भएर सहायता दिएर बस्ने हाम्रो 5वटा उपप्राण छन्। उपप्राणहरू भनेको को हुन्छ भन्दा नाग, कुर्म, कुकुल, देवदत्त, धनञ्जय नाम भएको 5वटा प्राणहरू हुन्छन्। यी एउटै वायुका विकृति रूप भएकाले यिनीहरूको नाम 10वटा भएको हो। एउटै भए तापनि 5वटा 10वाँ भाग लागेको वायु भए तापनि यो प्राणवायु एक मात्र भए तापनि यिनीहरूको अलग अलग स्थानमा बसेर अलग अलग काम गर्ने भएकोले यिनीहरूको नाम 10वटा भएको हो। अबको श्लोकमा तिनीहरूको कामका सम्बन्धमा वर्णन गर्नेछु हे राम। केशम मुखा तरम प्राणो नाभि कंठ दशम स्थितः तारे सेवरे नासिक योरे नाभम गिरधि पंकजे शब्दोच्चरणो निस्साधु भाष ये देवेति हे कारण आपानस्तुम एक उदे मेरे पटी जंगेरे देशवपि नाभिकटे शुणो ये शेरुरुदास्ते तथे मूत्रपुरी खादी विसंग कर्म कीर्तित महा। अर्थ यिनीहरूमध्ये प्राणवायु मुख्य छ राम। यो प्राणवायु भनेकै म हो। मुख्य छ जुन नाभिबाट कण्ठ स्थलसम्म फैलिएको छ र त्यो नाक, नाभि तथा हृदय कमलमा घुम्दछ। यसै गरी मलद्वारा लिङ्ग, कमर, जाँघ, पेट, नाभि, घाँटी, अन्नकोश, जोर्नीहरूमा अपान वायु रहन्छ राम। यसको काम मलमूत्र परित्याग गर्नु हो।
यिनीहरूको जुन वायु नाभिदेखि घाँटीसम्म घुमिरहन्छ त्यसलाई मुख्य प्राण भन्दछन् राम। यसबाट नाक नाभि तथा हृदय कार्यहरू सञ्चालन हुन्छ राम। यसका माध्यमबाट शब्दको उच्चारण नाकबाट बाहिर छोडेको श्वास शान्त अवस्था र श्वास प्रश्वास लगाएको कार्य हुन्छ र यिनीहरूको कार्य तत्पर वायु नै हो। यसै गरी अर्को वायुलाई आफू अपमान वायु भन्दछन् जुन कमरभन्दा तल रहन्छ। यसको काम मलमूत्र वीर्य लगायत परित्याग गर्नु हो। अपान वायु खेल्ने ज्ञानो अतिको श्रोत्रगुल फोसु जिब्रा प्राणे सोची स्थिति प्राण मायो त्यागा ग्रायण के कर्म छ। हे हरि अर्थ यसै गरी आँखा कान गोली गाँठा जिब्रो तथा कान लगायतका स्थान बिहान वायु रहेको हुन्छ। यसको कर्म अन्तर्गत प्राणायाम रेचक पूरक कुम्भक आदि पर्दछ राम। यो प्राण यो बिहान माथि बताएको 5 स्थान रहन्छ। यो वायुबाट प्राणायामको स्वाभाविक क्रिया हुन्छ राम, जसका माध्यमद्वारा श्वास आउने शरीरमा रोक्ने तथा फेरि बाहिर निस्कने क्रिया स्वतः सिद्ध रूपमा भइरहेकै हुन्छ। मानवमा अनेक प्राणीमा समानो व्याये निखिलम शरीरम बहिन्नम सह दृसप्तते सदुहसुये नारीरन्द्रजेशरचना। अत यसै गरी समान वायु समग्र शरीरमा व्याप्त भएर जठराग अग्नि 72,000 नारीहरूको प्वालमा घुमिरहन्छ। 72,000 नारीका प्वाल छ। त्यहाँ जठराग अग्निहरूले अपच भएका अण्डहरू या हामीले खाएका अण्डहरू त्यसले तानेर जठराग अग्निले पेल्छ र जठराग अग्नि हामीले खाएको पचाउने कुरोलाई जठराग अग्नि भन्दछन् सम्प्रदायका गुरुवर हो, गृहका गुरुहरू। त्यसैले दावानल भनेको आत्मा हरि बस्ने स्वरूपलाई भन्छन्। नाद बिन्दु भनेको अन्तिम अवस्थाको बिन्दुलाई भन्छन्। यस कारणले सम्प्रदायको ढ्याङ र ठोकाइको परिणाम कुण्डको पानी धमिलोमा माछा मराई कति मार्छ। हाम्रो यो भनाइ जठराग अग्निले अलग शरीरको 16 काम गरेको हुन्छ भने जठराग अग्निसँग सम्बन्धै हुँदैन दावानलको। जुन ठाउँमा दावानल फुकिएको नालभित्र ब्रह्मको एउटा नालभित्र बसेर प्राणवायु रहन्छ। अनेक सहायक वायुहरू 5 कुर्म कुकुल यी वायुहरू आँखा झिमाउने दिने फाल्ने यी वायुहरूको काम। त्यसैले हरिओम यस कारण मुक्त पीतर सन्न संध्याय गण्य एजे सपुष्टे कृदा उदान पादयरा से हस्त ब्युरी लिङ्ग सन्दितो। अत यसै गरी उदान वायुले हात गोडा र अङ्गको जोडीहरू बसेर खाएका तथा पिएका सबै रसद्वारा शरीरलाई पुष्ट गर्दछ। उदान वायु जस्तै के यो उदान वायु यसरी उदान नाम भएको वायुले भोजन गरेको वा खाएको अन्नका रसलाई हात गोडा अन्य अङ्गहरूमा जोड्नेहरूमा पुर्याउने, जसबाट शरीर पुष्टि गराउने काम गर्दछ। कर्म से देहो न्याय सोमाजी धातुना कृत्या पञ्चनागाधयो स्थिता। अर्थ यी 5वटा वायुले समग्र शरीरलाई क्रियाशील बनाउँछ। यसै गरी छाला रगत मासु हाड नसा यी 5वटा धातुको आश्रयका रूपमा नाग लगायत 5वटा उपप्राणहरू उत्पत्ति हुन्छन् या रहेको हुन्छ। त्यसको आधारमा रुद्रगारादि निमेखादिन पासादिकम एक्रमाथि उन्नता प्रत्येकादि देशम कर्म प्रत्येकमाथि। अर्थ यसै गरी डकार बारिकी नागवायुको काम हो। यसै गरी आँखा भिजाउने कार्य गर्नु फर्के हेराई पूर्व वायुको कार्य हो। जय भोलेनाथ। यसै गरी भोक तिर्खा हातको कुकुल वायुको काम हो भने
अल्छेपना निन्द्रा हाई हाई देवदत्त वायुको कार्य हो तथा शोक हाँसो धनञ्जय वायुको काम हो। पाँच प्राण वायुहरू यो वायु यो ढङ्गको छन्। यस कारण अग्निहस्तु रोचकम रूपम चिन्तम पाकम प्रकाशताम ऊम कर्षम क्षेत्रेण श्रोयमाणाम भोजस्ते जमे सुरातमा वीरविक्रम तथा दैत्ये जलाशे रस रसनंते रसम शैते द्रवे सूद्रिम गायित श्री द्रुमतामपि। यसै गरी अग्निको तेलबाट रुचि गराउने वा भोक जगाउने रूप भोजन पचाउने प्रकारले क्रोध रिस तातोपन दुब्लोपन शक्ति तेज सन्ताप निर्डरपन बुद्धि लगायतका गुण उत्पन्न हुन्छ भने जलबाट स्वादे रस शीतलता चिप्लोपन पन्यालोपन उत्पत्ति पसिना र समग्र अङ्ग उत्पन्न जलबाट हुन्छ। कोमल अङ्गहरू जलबाट उत्पन्न हुन्छ र भ्रूये घाणेन्द्रे गन्धम शेषे भृगे च गौरवं सुगन्धमासमेदोषी मज्जा शुक्राते धातव। अर्थ नाचक गन्ध स्थिरता धीर्य गोपन लगायतका पृथ्वीबाट उत्पन्न हुन्छ भने छाला रगत मासु बोसो हाडभित्रको मासी र शुक्रकेत लगायतका धातु सात धातुको शरीरलाई धारण गर्दछ। व्याख्या गर्ने सिलसिलामा भगवान श्री शिव भन्नुहुन्छ यो पाँचवटा महाभूतहरूमध्ये पाँचौँ तत्त्व पृथ्वी हो जसको गुण गन्ध हो। यसको ज्ञान नाकको माध्यमबाट हुन्छ राम। पृथ्वीका तत्त्वका अन्य गुणका स्थिरता धीर्य गहुँपन पर्दछ गरुङोपन पर्दछ। त्यस कारणले पाप पृथ्वीभन्दा भूमिभन्दा गरुङो छ गरुङो पर्दछ। मनुष्यले यी गुण पृथ्वी तत्त्वबाट प्राप्त गर्छन् राम। यही पृथ्वी तत्त्वलाई शरीरमा छाला रगत मासु बोसो हाड र हड्डीको भित्रको मासु वा मासु तथा वीर्य उत्पन्न हुन्छ जसले यो शरीरलाई धारण गर्दछ। यसकारण शरीरको रचना यसको कार्य प्रणाली र ज्ञानका पाँचवटा महाभूतको महत्त्वपूर्ण भूमिका हुन्छ। यिनै महत्त्वहरूबाट शरीरको रचना हुने भएकोले यस शरीरलाई पञ्चभौतिक शरीर भनिएको हो राम। अन्न पुंसा सुतुंत्रेया जायते तथा अचतरा अग्निनां मलं विष्टो ये भागम चान्यादेमा सतां व्रजति मन कसो भागम स्यात्मान्तरे मनः। अर्थ मनुष्यले खाएको अन्न जठराग अग्निद्वारा तीन भागमा विभाजित गर्छन् हुन्छ जसको स्थूल भाग मल हुन्छ भने मध्यम भाग मासु र सूक्ष्म भाग मन हुन्छ। यसले मनलाई अन्नमय कोष भनिन्छ। हामीले खाएको नखाएको मनद्वारा अगाएको र खाली हुने मनद्वारा थाहा पाउने भएको कारणले एक भाग मनपट्टि जान्छ एक भाग मलमूत्र कुण्डपट्टि मलकुण्डमा जान्छ एक भाग हाम्रो शरीरको लागि पौष्टिकता बन्नको लागि रक्त बन्दछ। हामीले खाएको अन्न तीन भाग त्रिखण्डी लाग्दछ। हामीले खाएको जुन अन्न पचाउने मिसिनलाई जठराग अग्नि भन्दछन् दावा नल होइन। शरीरमा भएका तत्त्वहरूमध्ये आत्माबाहेक अन्य सबै जड प्रकृतिबाट उत्पन्न भएको हुनाले यी सबै पञ्चभौतिक हुन् जसका माध्यम भन्दा पहिलेको श्लोकमा वर्णन गरिएको छ। यो शरीर इन्द्रिय यिनै पाँचवटा महाभूतबाट उत्पन्न हुने भएकोले यिनीहरू स्थूल हुन्। यिनीहरूभन्दा टाढा मन छ जुन सूक्ष्म छ तर यो पनि अन्नबाट बनेको छ यानि कि अन्नमय कोषको शरीर छ। मनुष्यले खाएको अन्न पेटमा गएपछि जठराग अग्निले त्यसलाई पचाउने सिलसिलामा त्यो तीन भागमा विभाजित हुन्छन्। त्यसको स्थूल भागलाई मल भनिन्छ। पहिला स्थूल भागलाई मल भनिन्छन् जसलाई अपमान वायुले मलद्वारबाट बाहिर फ्याँकिदिन्छ। यसको मध्यम भाग रस हो जो जसबाट मासु बन्दछ तथा यसको सूक्ष्म भागबाट मनको रचना हुने भएकोले यो पनि जड हो जुन मनुष्यले खाएको अन्नद्वारा बनेको यो अन्नमय शरीर छ। यानि कि
त्यसैले त्यो 3 भागमा 1 भाग हाम्रो शरीरमा लागेको र मोटाएको र दुब्लाएको पनि देखिन्छ। हो अपनास्तविष्टोय मूत्रम ईशान्याधयो रुधिरम भवति प्राण कन्यस्तो भागम स्याप्ति माराप्ति पणो जलात्मकम। अर्थ यसै गरी जलको स्थूल भाग मूत्र, मध्य भाग रगत र अन्तिम भागलाई प्राण भन्दछन्। यसैलाई प्राण जलमय छ, प्राण नभए जल छैन। यी 5 वटा महाभूतबाट शरीरको रचना कसरी हुन्छ भन्ने विषयमा यसभन्दा पहिले श्लोकमा बताएको छ। यस शरीरमा भएको क्रियाशक्ति नै प्राण हो। यसभन्दा पहिले 10 वटा वायु रूपी प्राणका विषयमा बताइएको थियो। तिनीहरूमा भएको प्राण शक्ति जीव वा जीवनसँग सम्बन्ध राख्ने बिजुली हो। यो प्राण शक्ति जलकै भाग हो। मनुष्यले पिएको जलको स्थूल भाग मूत्रमा परिवर्तन भएर शरीर बाहिर जान्छ, किनकि त्यो शरीरका लागि अनुपयोग भएको हुन्छ। यसको मध्य भाग रगत बन्दछ भने त्यसको सूक्ष्म भाग नै प्राण हो। यसैले प्राणलाई जलमय बताएको छ। राम जसो अचेतम स्तमिस्तुङ्गे स्यान्मज्जम एमध्येव सम्भव अनिष्टवाङ्गमतं तस्य मोतेजोन्नात्मकं जगत्। अर्थ यसै गरी तेजको स्थूल भाग हाड, मध्य भाग हाडभित्रको मासु वा मासि तथा सूक्ष्म भाग वचन हो। यसकारण यो जगत अन्नमय, तेजमय र जलमय छ। अन्नमय र तेजमय, अन्न नभई बाँच्न सक्दैनन्, तेज नभई बाँच्न सक्दैनन्, जल नभई बाँच्न सक्दैनन्। जलमय छ मानिस तथा सूक्ष्म भाग वचन हो। यसले यो समग्र जगत अन्न, तेज र जलबाट उत्पन्न भएको वा बनेको हो। यी सबै भौतिक पदार्थ हुन् जुन शरीरमा विशेष अनुपात रूपमा रहन्छ। जलको भाग हाम्रो शरीरमा बढी छ, अन्नको भाग हाम्रो शरीरमा बढी छ र तेजो यो 3 भाग यानि कि ज्ञान सूचीको भाग कम छ। त्यसैले थोरै खानु बल, धेरै खाए बल, धेरै सुन्नु थोरै बोल्नु। लोही तदाप्यतेमा संवेदुमा च समुद्रमं वेदस्व चित्तं जायते मज्जाचित्ते मृदा। हो धेरै जस्तो फेरि यो थोरै बोल्नुभन्दा मलाई धेरै प्रश्नहरू आउने गर्छन्। महाराज एउटा कुराहरू हजुरको कथाहरू लामो भयो। हो कथाहरू त लामो हुन्छन्। लामोको अर्थ यस्तो हो, प्रश्न एउटा शरीर र शरीरभित्रको वस्तु को भनेर 5 वटा प्रश्न राख्नुभयो भने शरीर र शरीरभित्र यो छ भनेर क्लियर गरेर लेख्न नै एउटा काफी भयो। अब भन्नुहोस् उत्तर कति हुन्छ? त्यसैले ज्ञानी गुरुहरूले तलदेखि माथिसम्म क्लियर या सफा हुने गरी, अब मनमा शङ्का उत्पत्ति नहुने गरी उत्तर दिनको लागि लामो उत्तर हुन्छ। प्रश्न छोटो, उत्तर लामो। फेरि भन्छन् भगवान्, यसरी रगतबाट मासु बन्दछ तथा मासुबाट बोसो, बोसोबाट हाड र हाडबाट हाडभित्रको मासु मासु बन्दछ। राम अनि वीर्य बन्दछ। त्यो वीर्य नै हाम्रो उत्पादन या बलवान र एक संस्थान उत्पादन गरिसक्यो। त्यसलाई छिन्न गर्नु हुँदैन। ठिक ठाउँमा सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। त्यसैले नै सतयुगमा हाम्रा ऋषिमुनि 1 वर्षदेखि 10,000 वर्षसम्म बाँच्थे। आज हामी 100 वर्षको आयुमा पनि भौतिक विज्ञानको डाक्टरको सहयोगद्वारा बाँच्न परेको छ। यो आफ्नै अज्ञानताको कारण हो। भोग र विलास र भोजनमा बढी रमाउनको कारण हो। जिब्राको स्वादको कारणले हिँड्दा हो। नमः शिवाय। शिवाय सततम नमो नमः। पार्वती पति हरे परमात्मे नमः। वरद कलेशनाशाय श्री योगी रूपाय नमो नमः। हरि ओम नारायणोऽपि। यसै गरी जसरी एउटै पदार्थलाई विभिन्न किसिमले प्रशोधन गरेपछि अनेकौं प्रकार पदार्थहरू बन्दछन्, त्यसै गरी शरीर प्रशोधन हुँदछ, अनेकौं प्रकार बन्दछ। यसै गरी शरीर प्रशोधन हुन्छ, जसका आधारमा खाएको अन्न, पिएको
जल शरीरद्वारा शोधन भएर रगत मासु बोसो हाडभित्रको मासु वा माथि लगाएका रूपान्तरित हुन्छ। यसै हाडभित्रको मासु र वीर्य बन्दछ जुन शरीरको बीज हो। यी सबै 5वटा महाभूतको विभिन्न धर्मयोगका आधारद्वारा प्रशोधन क्रियाहरू बन्दछ, जसबाट शरीरको रचना हुन्छ। राम, यसैले शरीर भौतिक पदार्थबाटै बनेको हो। यथार्थ यसमा भौतिक पदार्थ अन्य केही छैन। नारक्योऽपीमा सत्सङ्गातु तुम ए शरणागति नमः शिवाय। ओम शत्रुषे मज्जा समुर्धभवं पातपित्तं कफासक्रम धातवोपरि कीर्तितात् रसाञ्जलिं जलं विद्यें रसस्याजलये लयो नवं। हरि ओम नमः शिवाय। पानी पऱ्यो ठुलो, भित्रै आउनुभयो, सवारी साधन लिएर आउनुभयो, लिएरै आउनुभयो, भाइ बहिनी कपडा खोलेर सुकायो हुन्छ। अर्थ यसरी मासुबाटै नारी उत्पन्न हुन्छ भने हाडभित्रको मासुबाट वीर्य उत्पन्न हुन्छ। यसरी नै शरीरमा वायु पित्त प्राणी मात्रको पित्तशयमा रहने त्यसको बीज जसले खाएको कुरा पेटमा सङ्कलन सर्न नदिने, रगत सफा गर्ने, चिल्लो वा बोसो पालेको पचाउने दिशा लगाएतै दिशा खलास पार्ने काम गर्दछ। पित्त पहेँलो रङको पातलो या तातो हुन्छ तर पिग्लिन जाँदा निलो हुन्छ। कफ लगाएका 3वटा धातु रहन्छन्। यसै गरी शरीरमा 10 अन्जुली बराबर जल रहन्छ भने 9 अन्जुली रस अर्थात् अन्न रहन्छ। यो हाम्रो शरीर पुष्ट भएपछि हाम्रो शरीरमा यसले बताए अनुसारको रहन्छ। अन्यथा बाल्य अवस्थामा हाम्रो पूर्ण शरीर कहिले हुन्छ? 16 वर्ष लागेपछि हाम्रो शरीर पूर्ण हुन्छ र फेरि त्यो शरीर कहिलेसम्म रहन्छ? 40 वर्षसम्म पूर्ण रहन्छ। 40 वर्षबाट हामीलाई केले सताउँछ? बुढ्यौलीले सताउँछ र हामीले हिजो गरेको भोगले या कस्तो कर्म गऱ्यौँ कस्तो अकर्म गऱ्यौँ त्यसले सताउँछ। त्यसै कारणले यसले र मैले भनेको कुराहरू मध्य उमेरको लागि है पुरा हुन्छ। यसले बताए अनुसारको, नै त्यो जन्मिने बित्तिकै बालकसँग त यसले भनेको जस्तो हुँदैन। थोरै मात्राको जलको भाग, थोरै मात्राको रगतको भाग, थोरै मात्रामा वीर्यको भाग, थोरै मात्रामा यावत वस्तु या दिशा मलमूत्रको भाग हुन्छ भने मस्त अवस्थामा हाम्रो यसले बताए अनुसारको या शिवकिताले या भगवान भोलेनाथले बताए अनुसारको पुरा व्याख्या। मनुष्यको शरीरमा यसै गरी तत्त्व आफ्नो अनुपातमा मात्रामा रहेका हुन्छन्। तत्त्व यानि कि दिशाको तत्त्व गनाउनु, पिसाको तत्त्वहरू गन्ध दुर्गन्ध आउनु, रगतको तत्त्व या बात पित्त कफको तत्त्व सबैको यसको तत्त्वहरू के त भन्दा वास्तविक त्यो कुण्डमा खाली भएको हुँदैन, केही भइरहेको हुन्छ। कसरी? यसरी जब सृष्टिको क्रममा हाम्रो 16 वर्ष नभएसम्म पूर्ण कहिले पनि त्यो भइँदैन हो। जब पुरा हुन्छ त 16 वर्षबाट 40 वर्ष भएपछि फेरि घट्न थाल्छ। यति हाम्रो 16 र 40 वर्षभित्रमा यो पूर्ण रहन्छ। यिनको मात्रा घट्ने वा बढ्ने भएको अवस्थामा शरीर विकृति उत्पन्न हुने भएकोले शरीरमा अनेकौँ किसिमका रोग उत्पन्न हुन्छन्। यसै गरी तिनीलाई सन्तुलनमा राख्न आवश्यक पर्दछ, अर्थात् राख्नु पर्दछ। जस्तै हाम्रो 9वटा ढोकाहरू भगवानले कुनै डाक्टर या वैद्यहरूले चाहिँ कैँची लाएर पाल पारेर घोटेको पालहरू होइन। दिशा मलमूत्र फाल्ने यो मुख या कान या नाक या ईश्वरी तत्त्व नै गर्भभित्र नै बास बस्दाखेरि नै फेरि म बारम्बार भन्छु, जसरी बारीको एउटा कुनाको माटो लिएर गएर कुमालेले पिटी कुटी चुटी भाँडा बनाएर एउटा सुराई पानी राख्ने भाँडो बनायो, त्यसरी नै हाम्रो शरीर पहिला आदि नारी शक्ति आदि पुरुष शक्तिको रज र वीर्यको कारण यो शरीर केही घोलियो र जाम भयो। आत्मदेही आएर घुस्यो त देहमा देही रूपी जीव बनाउन थाल्यो। हाम्रो माटोको भाँडो बनायो। त्यो माटोको भाँडा बनाउनेले नै सबै नवद्वारहरू खाएको निस्किने, फाल्ने, बोल्ने, सुन्ने, सुँग्ने, हेर्ने, चिन्ने सबै कुराहरू ठिक गरे। के यो वास्तवमा यो शरीर चिन्नुपर्ने होइन र? त्यसैले आफैमा परिवर्तन भएर चिन्नको अर्थ यो भन्दै फेरि रक्ताचोये पुरसे सततम सप्तम शोषी स्मरम सैवदा पित्त पित्तस्य पञ्च तद्वरो मूत्रल्यसे लयश्रय।
फोनमा चाहिँ उ गर्नु नि, के अरे लाइन जोडी यहाँ त चिन्छ होला हजुरको, त्यो गर्नु नि, हेर्नु। पित्तके पन्ध हरिओम। यसै गरी रगत 8 अन्जुली, दिशा 7 अन्जुली, कफ 6 अन्जुली, पित्त 5 अन्जुली र पिसाब 4 अन्जुली रहन्छ। र जवान अवस्थामा, मस्त अवस्थामा यी वस्तुहरू रहन्छ। बसाए मेद सौहतु मज्जाम युतोबञ्जली संहिता अर्धाञ्जली सततम सुग्रम सदेवम ए बलमुच्यते। हरि यसै गरी जीवको शरीरमा बोसो 2 अन्जुली हुन्छ, हाडभित्रको मासु वा मासी 1 अन्जुली हुन्छ भने वीर्य त आधा अन्जुली हुन्छ। त्यो आधा अन्जुली वीर्यको यत्रो उपत्रो छ संसार, शरीर यत्रो अन्जुलीको, यत्रो शरीर देहको। यस वीर्यलाई बल भन्दछन्। जहिलेसम्म वीर्य रहन्छ, मासी रहन्छ, बल बर्गत र हड्डी मासी सही रहन्छ, त्यही बेला सहस्र पुरुषार्थ धर्म कार्य गरिसक्नु। अन्यथा पछि कसैको सहारा लिएर गरेको धर्म सफल त्यति छैन। यसै गरी जीवको शरीरमा बोसो 2 हुन्छ भने यस प्रकारको शरीरमा अत्याधिक मात्रामा जल नै रहेको हुन्छ राम। यसैले जललाई जीवन बताएको हो। अन्यको मात्रा कम हुन्छ र वीर्यको मात्रा सबैभन्दा थोरै भएको हुन्छ। यो वीर्य नै शरीरको बल हो जुन फेरि अर्को शरीर उत्पन्न गराउन सक्षम हुन्छ। अस्तन्याय शरीरम संख्याया स्यात्तस्थकितो ए सतत्रयम जलाजानिम कपालिनी रुचाकारा तारानिचौ नवकान्ति तान्याहु पञ्चाध्यायस्ते सूरया। प्रभु यसै गरी प्राणीको शरीरमा 360 वटा हाड हुन्छन्, जुन 5 प्रकारका हुन्छन्, जसलाई अङ्ग जसको 5 प्रकारको हड्डीहरू हुन्छन्। अङ्ग कञ्चडको हाड, कपाल टाउकाको हाड, रुचक दाँतको हाड, आस्तरण र नवक भनिन्छ। यसै गरी मनुष्यको शरीरमा भएको 360 वटा हाडलाई 5 भागमा विभाजन गरिएको हुन्छ राम। सती तब स्थितान्धिनम स्थाय तत्रो दशोरिति रौवरम प्रसराय स्कन्द शेषनाशुलुखमम समुद्रगताय मण्डकम शङ्खवर्तं वायुतुण्डका इत्यर्थधाय समुद्रतमे शरीरे वास्ति सन्निधये। अर्थ यसै गरी मनुष्यको शरीरमा 260 वटा हड्डीहरूको जोर्नी रहेको, अर्थात् जोर्नी हुन्छ। जस्तो यो खुम्चौली जोर्नी हुन्छ। शरीरमा 210 वटा हाड जोडिएका हुन्छन्। तिनीहरू 8 प्रकारका हुन्छन्। यसलाई रौरव, प्रसर, स्कन्द, चेतन, उल्लुखल, सदमुग, कमण्डक, शङ्खावर्त र वायुतुण्ड भन्दछन्। यी अनेक किसिमका हाड हड्डीहरूले हाम्रो शरीर गरिएको छ र मनुष्यको शरीरमा कुल 360 वटा हड्डी रहेको छन्, जसमध्ये 210 वटा हाड जोड्ने अङ्गहरू छन्, जुन अलग अलग किसिमका छन्। तिनीहरूका 8 भेदहरू छन्। तिनै जोर्नीहरूको कारणले शरीरलाई आवश्यकता अनुसारको मोड्ने, खुम्चिने, हिँड्ने गर्न सक्दछ। भन्दा साधर कोटि त्रयम रोमणम सोम कुसुके शस्त्रे लक्षणाम देहस्ते स्वरूपेवं ते उक्तं दशरात्मजम् तस्मा दशारो ये नास्ते एवं पदार्थो ये भुवन त्रय। हे दशरथका पुत्र राम, यसै गरी मनुष्यको शरीरमा 3 करोड 50 लाख रौँ हुन्छन्। 3 करोड 50 लाख मानिसको शरीरमा रौँ हुन्छन् भन्ने बताए। र दारी जुङ्गाका रौँ 3 लाख हुन्छन्। हे दशरथका पुत्र रत्न, यसरी तपाईँका लागि मैले यो शरीरको स्वरूपका विषयका यथार्थ रूपमा वर्णन गरिदिए। यथार्थमा 3वटा लोकमा यो शरीर बराबर सार नभएको अथवा आवश्यक पर्दामा अन्य केही पनि अरू उत्तम छैन। यो शरीर त्यति उत्तम छ। इन्द्रले पनि, स्वर्गको राजा इन्द्रले पनि यो मानव देह चाहन्छन्। यसै कारणले यो जति भएका भित्रहरूको यो कला पूर्जाहरूको सब आधार म हुँ राम।
भगवान श्री शिव मर्यादा पुरुषोत्तम श्री रामसँग भन्नुहुन्छ, यो शरीरको रचना ज्यादै आश्चर्यजनक चकित पार्नेछ राम। के यस्तो किसिमले गरिएको वा भएको छ? यसका आश्चर्य मान्नुपर्ने कुरा के छ भने वीर्यको अति सानो बीजबाट कस्तो विचित्रमय रचना गरिएको छ। यो यस प्रकारको रचना कुनै पनि मनुष्यले गर्न सक्दैन। तर यो शरीरको रचना भौतिक पदार्थबाट भएकोले यसलाई चेतना छैन राम। यसैले यो सारविहीन छ। आत्माको अभावमा यस शरीरको कुनै अस्तित्व नै छैन राम। यसलाई आत्माले जीवन्तर बनाएको छ। आत्माले शरीरलाई जीवन दिइरहेको छ। यसकारण आत्माको मात्र महत्त्व रहेको हुनाले यसैका विषयमा ज्ञान प्राप्त गर्ने अभिलाषा राख्नु पर्दछ राम। शरीरको ज्ञान होइन, आत्माको ज्ञान, संसारको ज्ञान होइन, आत्मैको ज्ञान। आत्माको ज्ञान प्राप्त गर्नको लागि भक्ति र ज्ञानले मात्र आत्मज्ञान प्राप्ति हुँदैन र आत्मज्ञान प्राप्तिको लागि वैराग्य सम्पन्न हुनुपर्छ। त वैराग्य सम्पन्न मात्रबाट आत्मज्ञान प्राप्ति हुन्छ। आत्मज्ञान प्राप्तिबाट परमात्मासँग शोधनी हुन्छ। परमात्माबाट ठिक बिठिकको उत्तर जाहिरी हुन्छ। तब मात्र आत्मज्ञानको प्रचार गर्न मिल्दछ। यसैले देव अस्मिन् हे भीमान हेम्नम हे मोह पाएद मुद्रये अहङ्कारोडम पावेनम क्रियन्ते हन्तसाम प्रदमम तस्मा देह तस्वरूपम तु बोध्रये मुर्मुचिवे भन्दै हुनुहुन्छ शिव। यो सम्प्रदायहरूले वास्तवमा यो कुरा बुझ्दैनन् भन्दैछ सिधै। अर्थ यस प्रकारको सारविहीन शरीर प्राप्त गर्दा पनि पापमय बुद्धि भएको मनुष्यले अत्यन्त अभिमान गर्दछ तथा अहङ्कारी रूपी पापको वशमा परेर आनन्द रूपी मोक्ष प्राप्त गर्नको लागि कुनै एक सम्प्रदाय खोलिहिँदछ। हो शिव आफैले चाहिँ शिव सरापीहरूलाई यिनीहरू दानवका भोजन भन्ने छन् पछि भन्छन्। त्यसैले अकाल मृत्यु हुन्छ। उपाय लगायत नलागे महाशोकको कुरा गर्दछन्। शोक र विशोकका पढेका सुतेका उठेका तरकारी किन्न गएका बढेका उठेका कुरा लिएर श्रुतिलाई छाइदिन्छ। बडा खल्लो कुरा गर्दछन्। यसै कारण मुक्त वा मोक्ष प्राप्त गर्ने अभिलाषा भएकोले दृढ वैराग्य हो। दृढ वैराग्य हजुरहरूले देखिरहनु भएको छ वर्षिनदेखि मैले मेरो शरीर यस्तै छ। मलाई त तातो भइरहेछ, पसिना हजुरहरूलाई त जाडो भयो होला भन्छन्। तर यो दृढ वैराग्यता भएका व्यक्तिहरू हिमालमा पनि यत्तिकै रहन्छन्। पूर्व पश्चिमको यात्रामा पनि मलाई धेरै कुरा आयो। 80 मक्सिरको कार्तिकको 21 गते यात्रा गरेको थिएँ मैले 2073 सालको। पूर्व मेची पश्चिम महाकाली 18 दिनको यात्रा र नाङ्गै शरीरले हावामा फेरि गाडी। मलाई भन्थे सबैले महाराज हजुरलाई जाडो हुँदैन। मैले त भन्दैछु अहिले हिमालको डाँडामा बसेर तपस्या गर्दा सूर्यलाई काखमा लिएको अनुभव गरेको छु बाबु, पसिना आइदिन्छ। मेरो तिनीहरूको प्रश्नको उत्तर यसरी हुन्छ। त्यस्तै भन्नुहुन्छ भगवान पनि कुरा गर्दछन्। यसकारण मुक्ति वा मोक्ष प्राप्त गर्ने अभिलाषा भएकोले दृढ वैराग्य हुनको लागि आत्माको स्वरूपको विषयमा यथार्थ स्वरूप जानकारीको आवश्यक पर्छ राम। आत्माको बोधलाई नै बोध तत्त्व भनिन्छ, किताबी बोध हो। त्यसैले भगवान श्री शिव भन्नुहुन्छ, यस शरीरमा हाड र मासु रगत वायु पित्त कफ बोसो हाडभित्रको मासु वा मासी वीर्य मलमूत्र लगायतका दूषित पदार्थहरू मात्र रहेका छन् राम। यिनीहरू बाहेक शरीरमा त्यस्तो कुन वस्तु वा पदार्थ छ र जसप्रति मनुष्यले अभिमान गर्न आवश्यक छ। यस प्रकारको स्थितिमा अभिवेकीले मात्र यस शरीरको प्रति अभिमान गर्दछ। अब धर्मप्रति अभिमान छ, शरीरलाई मात्रै त के अभिमान होइन। जठराग्निलाई दावानल यस्तो नाम दिनुहुन्छ। त आफ्नो खोजाइ आफ्नो कुण्डले आफ्नो बुद्धिले जे रोचेको छ त्यही हो। आफ्नो बुद्धिले रोचेको भए त स्त्रीलिङ्गलाई की र पुलिङ्गलाई को लगाइहाल्थे। आफ्नो धरती धरातल मातामा माताको जय गाइहाल्थे। जन्मदिनी पिता मातालाई जय गाइहाल्थे। तिनभन्दा पिता माता भन्दा पनि उनीहरूको गुरुहरू ज्ञानी देखे। यसकारण यस्ता धर्मघातीहरूले नै धर्मको
विखण्डन गरेको छ अहिले सम्प्रदायले। शरीर प्राप्ति अभिमान गर्दछ र यसभित्रको चैतन्य स्वरूप आत्मालाई बिर्सिएका कारणले उसका लागि यो शरीर महत्त्वपूर्ण मान्दछ र सिँगारिएर त्यस शरीरलाई बारम्बार सिँगारिएर उचाल्छ। हो यस कारण जो ज्ञानी छन् तिनीहरू आफ्नो शरीर र यसका भोगलाई पूर्ण रूपमा परित्याग गर्दै मोक्ष प्राप्त गर्ने अभिलाषामा दृढ वैराग्यमा लागिरहन्छन् लाग्दछन्, जसबाट जीवनलाई सनातन आनन्द प्राप्त हुनेछ। सनातन आनन्द कुन जुनीमा मैले के गरेको थिएँ त्यो भन्दा अब उच्च हुन पर्ने कि नपर्ने? ऋषिमुनिहरू माथि बसेर हामीलाई पुकार गरिरहेछन्, बाबु तिमीहरू मृत्यु लोक भन्ने ठाउँमा पुगिसक्यौ। पापाचार दुराचार अत्याचार अर्काको व्यभिचार गरिकन धर्मको ख्याल नगर्नको कारणले, त्यस कारणले यो मृत्यु लोकबाट मैले कसरी उचाल्ने तिमीहरूलाई टुप्पीमा समातेर भन्दा यही हिसाबले हाम्रो कुलिसी मुनिहरूले गर्छन्। अगर यो मृत्यु लोकबाट यति हामी पार हुन चाहने हो भने दृढ वैराग्य सम्पन्न ब्रह्मज्ञानको आवश्यक पर्छ। खलविदम ब्रह्म, हामी 84 लाख प्राणी ब्रह्म हौँ। अनि कि हाम्रो यो बनाइएका किताबे गुरु कोही गुरु होइनन्। गुरु भनेको गौगङ्गा गायत्री गुरु हो, कुनै व्यक्ति गुरु हुनै सक्दैन। यो दृढता निश्चयता हो मेरो। हो गौतम बुद्धले त एउटा बरको वृक्षलाई र गुरु र एउटा बोधी बोटलाई चाहिँ गुरु साथी राखेर समयलाई गुरु राखेर हिँडे भने त्यो मानवले व्यक्तिलाई गुरु राखेको सम्प्रदायको ठेलमठला हो। त्यसैले पिता माता सद्गुरु पञ्चतत्व समय गुरु उपहारको लागि यो महत्त्वपूर्ण बन्दछ। यसकारण जो ज्ञानी छन् तिनीहरू आफ्ना शरीर र यसका भोग लागि पूर्ण रूपमा परित्याग गर्दै मोक्ष प्राप्त गर्ने प्रयास गर्दछन्। जीवबाट सानो जीवबाट जीवनलाई सनातन आनन्द प्राप्त हुन्छ। यसैले ज्ञानीले मात्र आत्माको महत्त्व बुझेको हुन्छ भने अविवेकीहरूले शरीरको भरण पोषण गर्ने कार्यमा मात्र एकाग्रतापूर्वक लागिरहेको हुन्छ। जुन यस जन्मको माथि मात्र हो, तर आत्मा सधैँ आफैसँग रहन्छ। आत्मा त यो सधैँ आफै बोकी हिँड्ने हो, शरीर मात्र यहाँ छोड्ने हो भन्दै यो 9 अध्यायको प्रसङ्ग यही सकिँदै यसरी श्री माता श्री कुमारी तथा साहित्य श्रीमती पिता लोकमरी दालका मध्यम पुत्र खादबारी नगरपतिका माथिल्लो पाटन सुबास जिल्ला निवासी नारायण शर्माद्वारा परब्रह्म परमात्माको सीमा अनुकम्प अधि प्रेमित अमुक आशीर्वादबाट सरल नेपाली भाषा अनुपोदित पद्म पुराण अन्तर्गत शिवगीता नामक शरीरको स्वरूप शरीर र स्वरूपको वर्णन बारेको विषय योग अध्याय 9 पूर्ण भयो। ओम नमः शिवाय। शिवाय सततम नमो नमः। पार्वतीपति हरे परमात्मे नमो नमः। भरत कलेश नाशाय श्री योगी रूपाय नमो नमः। सांबाय नमः। शिवाय नमः। शिवतराय च नमो नमः। ओम नमः शिवाय। शिवाय सततम नमो नमः। सोहम शिव दासो भन्दै जुन शिवगीता नामक वैराग्य सम्पन्न लिएर म बारम्बार हजुरहरूलाई म यो श्रावण महिनाभन्दा अगाडि आउँछु भन्थे। श्रावण महिनामा मैले शिव सहस्र नामभित्र भएका मृत्युञ्जय पाठ र शिव ताण्डव पाठ, वास्तविक शिवको ताण्डव कुन चाहिँ हो र कुन चाहिँ शिव ताण्डव भनिन्छ, अगर यो रावण कितो ताण्डव मात्रै ताण्डव हो या रावणले गाएको ताण्डव मात्रै ताण्डव हो या अर्को हो भन्ने श्रावण महिनामा लागेपछि यो शिवगीतालाई समयअनुसार र विशेष गरी शिव पुराण र म मृत्युञ्जय सम्बन्धी सहस्र नामपति नै फेरि आउनेछु भन्दै अब यो श्रावण महिना जस्तै यो गुरु पूर्णिमामा पनि यो प्रसङ्ग गरियो। जस्तै वैदिक सत्य सनातन धर्मको नै जय होस् भन्दै फेरि यो श्रीलिङ्ग र पुलिङ्ग पनि बुझ्न नजान्ने गुरु सम्प्रदायहरूले हिन्दू सम्प्रदायले एकचोटि छानबिन गरोस् के जे बोल्दा पनि हुन्छ कि त्यो सम्प्रदायका गुरुहरूलाई पनि थाहा छैन श्रीलिङ्ग र पुलिङ्ग। अब मेरो यो ठाडो सोधाइ छैन भने सिक्नुहोस् तपाईँ कि नारीलाई के लगाउनु पर्छ र पुरुषलाई को लाउँछ भन्ने कुरो पहिला बुझाउनुहोस् भारतबाट लाइसेन्स लिएर आएका गुरुजन्यहरूलाई। मैले यो बारम्बार कसलाई भन्दैछु त भन्दा नेपाली प्रचारक हरिदासलाई भन्दैछु। किन उनी शिवद्रोही हुन्
2072-73 सालदेखि शिव त डरले त्रिशूल लिएर हिँडेको भन्दैछन्। फेरि भन्दैछन् हृदयमा बस्ने शिव जटारा गर्नेलाई कुन भागवतले दिएको छ यस्तो शब्द हो। फेरि गुरुहरू यति सय यतिवटा यति सय यतिवटा यति सय यतिवटा यति सय यतिवटा यतिवटाको अगाडि हाम्रा गुरु यतिवटा। तिम्रा हातखुट्टामा 20वटा उम्ला त त्यो मध्ये कुन चाहिँ ठुला? यो संसर्ग गर्दै र म शिव भक्त एक शिव दास भएको कारणले शिवलाई अहङ्कार गरेर उहाँले चाहिँ डरले चाहिँ त्रिशूल डम्बरु लिएर चाहिँ हिँडेको भनेर भनेको कारणले म बारम्बार उहाँमाथि खनिनेवाला छु। के तिनी माथि खनिनेवाला छु उहाँ भन्दिनँ म। किन भन्दा उहाँ भनेर सम्मान दिने सरोकारै छैन उहाँलाई। किन भन्दा स्त्रीलिङ्ग र पुलिङ्ग पनि बोल्न जानेकै छैन। गल्ती स्वीकार, मनुष्य मानव हो भने गल्ती स्वीकार। गुरुलाई को लगा, गुरुआमालाई के लगा। त्यस कारणले हिन्दू महासङ्घहरू भारतबाट लाइसेन्स लिएर आएपछि त उहाँहरूकै पछाडि हिँड्नुहुन्छ होला। के को चाहिँ के जानेर आयो र पुरुषलाई र नारीलाई के बोल्यो भन्ने कुरो थाहा छैन। शिव गोरीले बोलेको कुरा गल्ती छ भने विश्व हिन्दू महासङ्घले चाहिँ छानबिन गरोस्। नारीलाई के र पुरुषलाई को लाउनु पर्छ कि पर्दैन। र 4औं 5औं वर्षदेखि धर्म सम्प्रदायको ढुङढुङ्गी ठटाल हिँडेको व्यक्तिले के बोल्दैछ? के कुनै पनि धर्म एकले अर्को धर्मलाई ललकार्नु भनेको छ? त्यही सिकायो हरिदासलाई त्यसको कृपालु महाप्रभु कीले। त्यस कारणले हेरेको हुन्छ कागती निचरेको जस्तो अनुहार ल्याएर लास्टमा छोडेर गएर फेरि की र को शब्दलाई नबोल्दा धर्मघातीहरू, धरती घातीहरू, पिता माता घातीहरू, श्राद्ध पाञ्चान पूजा गर्न हुँदैन भन्ने घातीहरू, 33 कोटी देवताहरू घातीहरू, जुन देवता देवभूमिमा बसेको छन्, गुरु सम्प्रदायको डाङ्ग्रो ठोकेको छन्, यस्ता घाती पातकीहरू धर्म पातकीहरू। पातकी चाहिँ किन भनेको त भन्दा यो देश नेपाल भूमिमा यस्तो पनि भयो भागवती बोल्ने व्यासासनहरूले गोली खाए। पातकी भनेको कारण त्यहाँ हो। त्यस कारणले क्षेत्रीको छोरोमा क्षेत्रीको जस्तो बुद्धि विवेक र शब्द निस्किन्छ। फेरि हुन्छ शिव साकारी निराकारी भन्छु। फेरि खल्विदम ब्रह्म ब्रह्मज्ञानी पनि हुँ। हामीलाई किन कोट्याउँछन्? यानि कि सम्प्रदायका ढुङ्गी गुरुहरू किन सनातन धर्मका मालिक देवको देव त्रिदेवलाई उनीहरूका सम्प्रदाय ठुलो बनाउनको लागि होच्याउँछन्? के यो उनीहरूको गुण हो? भागवतले त्यो भनेको छ। कान्तिपुर टेलिभिजनमा यो कुराको प्रश्नको उत्तर दिनु हरिदास भन्ने गुरुले वैदिक सत्य सनातन धर्मको जय होस् भन्दै म शिव साकार निराकारी बाबा दशम अवतार कल्की भगवानको एक शिव अङ्ग पुजारी यी शब्द बारम्बार प्रस्तुत गर्छु। श्रावण महिना लागेपछि हरिदास पछि म धेरै खनिनेछु कि उसले जुनसुकै पूर्व मेची पश्चिम महाकालीमा हिँड्दाखेरि नि शिव र शक्तिलाई ललकारेको हो। त्यस्तै सम्प्रदायको विचार गर्छौ भने शिवको जुन त्रिशूल भाला खुटार बाहिर निस्किन्छ नि, तिम्रा मुरली र बाँसुरीले देश बचाउँदो रहेछ कि कानमा जने हालेर भाग्दो रहेछ त्यतिखेर थाहा पाउँछ। हो, 4 धर्म सिक पहिला 4 युग एकै दिनभित्र हुँदो रहेछ। 4 धर्म एकै दिनभित्र हुँदो रहेछ। वृन्दावन गएर जाँदाखेरिको त दोष बडा हुँदो रहेछ भन्ने कुरो बुझ भन्दै वैदिक सत्य सनातन धर्मको जय होस् नेपाल, नेपालीको जय होस्। आज सोमबार शिव महिमै शिव गाथा महिमै कि म शिव सनातनी हुँ। यसैले शिवको महिमा कसैले उम्लो ठडाएर उसले ललकार्छ भने त्यो दैविक दण्ड पनि दिन जानेको छु हो भन्दै मेरो यो वचन मातृभूमिसँग लागोस् र की र को हे आमा तिम्रो नाम जप्ने सम्प्रदायको ढ्याङ्ग्रेहरूलाई सद्बुद्धि देऊ भन्दै मातृभूमिसँग यो आशीर्वाद माग्छु। जय नेपाल, जय नेपाली, जय वैदिक सत्य सनातन धर्मको जय होस्।